नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरु मिलेर विभिन्न कक्षाहरुको जस्तै कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरु हामीले बनाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौं र तपाईहरु हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर आफूले नजानेका कुराहरु खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरु हाम्रो च्यानलमा गएर मजासँग पढ्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सल्लाह सुझावहरु दिन सक्नुहुन्छ। ल यसको भिडियो चाहियो हामीलाई, यसको बारेमा भिडियो बनाइदिनुहोस् भनेर तपाईले मेसेज पनि गर्न सक्नुहुनेछ र तपाईहरुलाई थाहा नै होला हाम्रो च्यानलको नम्बर के कति हो भन्ने कुराहरु र तपाई हाम्रो च्यानलमा गएर के गर्नु पर्यो त मजासँग पढ्नु पर्यो र तपाईले पढेर हामीलाई सहयोग गर्नु पर्यो है त। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक र शेयर गर्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरुलाई, दाजु दिदीहरुलाई, आफ्नो साथीहरुलाई हाम्रो च्यानलको बारेमा भन्नु होला। नेपालमा एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल खोलिएको रहेछ जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरु हरेक विषयका हरेक पाठहरु हामीले निशुल्क पढ्न सक्छौं भनेर तपाईले भन्न सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरु, तपाईहरुलाई के कस्तो छ भन्नुस् त। सबैजना सन्चै हुनुहुन्छ त? पक्कै पनि सन्चै हुनुहुन्छ होला। ल हेर्नुस् त आज हामी कक्षा 3 मा पुगिसकेका छौं। हेर्नुस् हामी कक्षा 2 पास गरेर हामी कक्षा 3 मा आइसकेका छौं र आज हामी के पढ्छौं त हाम्रो सेरोफेरो भन्ने विषय पढ्छौं है त। हेर्नुस् त आज हाम्रो पहिलो दिन हो र आज हामी के पढ्छौं हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाँदै छौं है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ माथि हेर्नुस् यहाँनिर लेखेको छ हाम्रो सेरोफेरो लेखेको छ र कक्षा 3 भनेर लेखेको छ र तपाईले यहाँ चित्र पनि देख्नु भएको छ होला। हेर्नुस् तपाई सबैजनासँग आफ्नो पुस्तक छ कि नै भन्नुस् त। पक्कै पनि छ होला। यो चित्रमा हामीले के देखिरहेका छौं ल भन्नुस् त। ओ हिमाल पनि देखेका छौं, त्यस्तै पहाड पनि छ। हेर्नुस् यो हिमाल हो, हिमाल छ, पहाड पनि देखेका छौं। त्यस्तै तपाईले यहाँ गाउँ पनि देख्नु भएको छ। यसलाई के भन्छ? पहाड भन्छ है त। हरियाली पहाड हुन्छ है त। अब हामीले बुझ्नु पर्छ है हिमाल भनेको के रहेछ? ठूला ठूला पहाडहरु रहेछन् जहाँ हिउँ पर्ने ठाउँलाई, धेरै चिसो हुने ठाउँलाई हिमाल भनिने रहेछ। त्यस्तै हरियाली वन जंगल भएको ठाउँहरु, पहाडमा हरियाली वन जंगलहरु भएको ठाउँलाई हामीले पहाड भन्छौं। जस्तै यो पनि पहाड हो हेर्नुस्। र यो समथल भएको ठाउँ हेर्नुस् त यहाँ के छ? बजार जस्तो देख्नु भएको छ यहाँ चित्रमा। हेर्नुस् त बजारहरु जस्तो मान्छेहरु किनमेल गरिरहेका छन्, टाईहरु लगाएर हिँडिरहेका छन्, रेस्टुरेन्टहरु छन् है त। यस्तो के हो त तराईमा हुन्छ है त। समथर भूभागलाई हामीले तराई भन्छौं है त। हाम्रो नेपाल 3 भागमा बाँडिएको रहेछ। केमा? हिमालमा, पहाडमा र तराईमा है त। यो चित्र तपाईहरुको यो हाम्रो सेरोफेरो कक्षा 3 को पहिलो बाहिर कभरमा तपाईले देख्न सक्नुहुन्छ, गाथामा देख्न सक्नुहुन्छ है त। अब आज हामी त हाम्रो सेरोफेरो भन्ने विषय पढ्न जाने रहेछौं, पढ्दै रहेछौं। अब यो सेरोफेरो भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्ने हुन्छ है त। के होला ल भन्नुस् त सेरोफेरो भनेको? हो हाम्रो सेरोफेरो भनेको के हो त? तपाई आफ्नो घरबाट बाहिर निक्लिनु भयो। ल निक्लिनु भयो। सबैजनाले सम्झिनुस् त। तपाई आफ्नो घरबाट बाहिर निक्लेपछि के देख्नुहुन्छ त? तपाईको वरिपरि के देख्नुहुन्छ? त्यो के हो? तपाईको सेरोफेरो हो के? तपाईको सेरोफेरो, तपाईको वरिपरि के छ? तिनीहरु सेरोफेरो हो। जस्तै छिमेकीहरु हुन्छन्, छिमेकी मिलेर समुदाय बन्छ। त्यस्तै तपाईको परिवार छ, हो यस्तोलाई हामीले के भन्छौं? सेरोफेरो भन्छौं। र तपाईको सेरोफेरोमा के हुन्छ त? जंगलहरु देख्न सक्नुहुन्छ, पहाडहरु देख्न सक्नुहुन्छ, त्यस्तै तराईहरु देख्न सक्नुहुन्छ तराईमा बस्नुहुन्छ भने है त। त्यस्तै हिमालतिर बस्नुहुन्छ भने हिमालहरु देख्नुहुन्छ। त्यहाँको हावापानी कस्तो हुन्छ? चिसो हुन्छ। तिनीहरु के हुन् त? तपाई बसेको ठाउँको सेरोफेरोको के हो? परिस्थितिहरु हुन् है त। यसरी अब हामी कक्षा 3 पढ्न सुरु गर्दै छौं भाइ बहिनीहरु। र मैले यो
पाठहरू पढ्न सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो हातमा कपी र कलम लिएर बस्नुपर्छ है। कपी र कलम लिएर बस्नु होला। नजानेको कुराहरू सोध्नु होला। मैले यहाँ धेरै कुराहरू सिकाउँछु, ती कुराहरूलाई तपाईँले ध्यान दिएर सुन्नु होला। मैले लेखाएका कुराहरूलाई लेख्नु होला है। लेख्नुपर्छ है त, मजासँग लेख्ने है त। ल यहाँ तपाईँलाई सुरुमा एउटा यहाँ लेखेको रहेछ, माथि के लेखेको छ, मोटो अक्षरले कालो अक्षरले हेर्नुहोस् त। हो यहाँ लेखेको रहेछ म र मेरो परिवार भनेर लेखेको रहेछ। यो तपाईँको पहिलो एकाइ हो है त। म र मेरो परिवार भन्ने एउटा एकाइ छ। त्यसमध्ये यहाँ भित्रहरू धेरै पाठहरू छन्। ती पाठहरू पनि हामी बिस्तारै बिस्तारै पढ्दै जानेछौँ। म भिडियो बनाउँदै गर्छु, राख्दै गर्छु। तपाईँहरूले भिडियो खोजी खोजी पढ्नुपर्छ है त। यहाँ लेखेको रहेछ म र मेरो परिवार। अब यो म भनेको को हो त, तपाईँ हो। र मेरो परिवार भनेको को हो त, तपाईँको परिवार। अब तपाईँको परिवार के कस्तो छ ल भन्नुहोस् त। कतिजना सदस्यहरू हुनुहुन्छ तपाईँको परिवारमा को हुनुहुन्छ ल भन्नुहोस्। हो कहीँ भाइ बहिनीको परिवारमा दाजु दिदी बुवा मम्मी हजुरबुवा हजुरआमा हुनुहुन्छ भने कतिपय भाइ बहिनीको परिवारमा बुवा मम्मी र तपाईँ मात्र पनि हुन सक्नुहुन्छ। कतिपयको दाजु दिदी हुन्छ, कहीँ हजुरबा हजुरआमाहरूसँग बस्नुहुन्छ। कोही भाइ बहिनीहरू आफ्नो काका काकी अङ्कल आन्टी ठुलो परिवारमा बस्नुहुन्छ होला है त। यही कुरा छ। अब यहाँ चित्रहरू दिएको छ। अब यो चित्रहरूमा के गरेका छन् यो पनि हामीले बुझ्नुपर्छ है त। ल हेर्नुहोस् त, सुरुको चित्रमा के गरिरहेको रहेछ, यो म र मेरो परिवार भन्ने एकाइको यहाँ चित्र छ। यो चित्रमा के गरिरहेका छन्, हो खाने पानी धारोमा हेर्नुहोस् आफ्नो धारोको के गरिरहेका छन् त, सरसफाइ गरिरहेका रहेछन्। हेर्नुहोस् त, कतिपयले पानी भरिरहेका छन्, एउटाले हेर्नुहोस् त यहाँ झाडु लगाइरहेको छ। कुचो लगाउने भन्नुहुन्छ नि, हो कुचो भनौँ है त, कुचो लगाइरहेका छ। त्यस्तै नानी बाबुहरूले हेरिरहेका छन् टक्क लाएर। यहाँ भएका काका काकीहरूले धारोको सरसफाइ गरिरहनु भएको छ। त्यस्तै गरी अर्को चित्रमा, यो चित्रमा के छ त, पसलको चित्र देखाएको रहेछ। यहाँ गएर सामानहरू किनमेल गरिन्छ है त। खरिद्ने किन्ने काम गर्छौँ हामीले पसलमा गएर सामानहरू। यहाँ सामानहरू किनेको दृश्य देखाएको रहेछ, चित्र देखाएको रहेछ। र त्यसै गरी यहाँनिर हेर्नुहोस् त, यहाँ पहिलोमा यो चित्रमा हेर्नुहोस् त के छ, घरको चित्र रहेछ। हेर्नुहोस् घरको भान्साकोठाको। हेर्नुहोस् त के गरिरहनु भएको छ, आमाले तरकारी काटिरहनु भएको छ। र तपाईँहरू जस्तै सानो नानी बाबुहरूले के गरिरहनु भएको छ त, आफ्नो आमालाई सघाउनु भएको छ। हेर्नुहोस् यो बाबुले के गरिरहेको छ, सागहरू केलाउँदै सघाइरहेको छ है त। केलाउनु भनेको के हो भाइ बहिनीहरू, यहाँ भएका झारपातहरू नराम्रो चिजलाई फाल्नुलाई हामीले केलाउने भन्छौँ है त। सागलाई सफा पार्ने, यस्तोलाई हामीले साग केलाउनु भन्छौँ। र तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि गरिसक्नु भएको छ होला। आफ्नो आमालाई सहयोग पनि गरिरहनु हुन्छ होला है त। सहयोग गर्नुपर्छ है। त्यस्तै गरी अर्को चित्र दिएको छ यहाँ हेर्नुहोस्। यो चित्रमा के छ त, भलिबल खेलिरहेका रहेछन्। हेर्नुहोस् त भाइहरू मजासँग भलिबल खेलिरहेका छन्, खेल खेलिरहेका छन्। त्यसै गरी यतातिर भाइ र बहिनीहरू के हेरिरहेका छन् त, डोरी खेलिरहेका छन् है त। यस्तो तपाईँले खेल्नुभएको होला, 1500 चोटि लगाउने भनेर खेल्नुहुन्छ होला। जबसम्म खुट्टा थाक्दैन उफ्रै गर्दै डोरीलाई घुमाइरहनुहुन्छ होला है त। र यसरी यो म र मेरो परिवार भन्ने एकाइमा हामीले धेरै कुराहरू सिक्नेछौँ भाइ बहिनीहरू। र हामीले यहाँ भएका चित्रहरूको बारेमा वर्णन गरिसकेका छौँ। अब हामी पाठतिर जाउँ है त। ल अब सबैजनाले ध्यान दिएर सुन्नु होला। मैले पढाउन खोजेको कुराहरू बुझ्नु होला। मैले भनेका कुराहरूलाई तपाईँले बुझ्नु होला है त। ल अब हामी पाठ 1 सुरु गर्दैछौँ। यहाँनिर तपाईँलाई 1 भनेर दिएको छ। यो म र मेरो परिवार भन्नेको एकाइको हामीले पाठ 1 पढ्दैछौँ है त। र यहाँ लेखेको रहेछ हाम्रो परिचय लेखेको छ। के लेखेको रहेछ भाइ बहिनीहरू, हाम्रो परिचय भनेको छ। अब परिचय भनेको के हो यो कुरा पनि हामीले थाहा पाउनुपर्छ है त। र तपाईँको परिचय के हो, तपाईँलाई कसैले सोध्यो ल नानी बाबुहरू तिम्रो परिचय दिऊ भन्दा के भन्नुहुन्छ, मेरो नाम
फल्नु हो भनेर भन्नुहुन्छ होला, तपाईँको नाम भन्नुहुन्छ। त्यस्तै मेरो घर कुन ठाउँमा छ त्यो ठाउँको नाम भन्नुहुन्छ होला है त। त्यस्तै तपाईँको घरमा को हुनुहुन्छ त्यो भन्नुहुन्छ, कति वर्षको हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ, ती सबै कुराहरू तपाईँले तपाईँको परिचयमा लेख्नुहुन्छ होला है। त्यस्तै बुवाको नाम, आमाको नाम, त्यस्तै बुवाले के काम गर्नुहुन्छ, आमाले के काम गर्नुहुन्छ, तिनीहरू के भयो त तपाईँको परिचय भयो है त। त्यस्तै हाम्रो परिचयमा के गर्नु पर्यो, सबैजना भाइ बहिनीहरूले आफ्नो बारेमा थाहा हुनु पर्यो, आफ्नो बुवा आफ्नो परिवारको बारेमा थाहा हुनुपर्छ है त। परिचय भन्दाखेरि तपाईँको परिवारमा को हुनुहुन्छ, तपाईँ लगायत अरू को हुनुहुन्छ, सबैको बारेमा हामीले भन्नुपर्ने हुन्छ। ल अब हामी पाठ 1 सुरु गरिसकेका छौँ र यहाँ तपाईँलाई सुरुमै के भनेको छ, हेरौँ र छलफल गरौँ भनेको रहेछ। सबैजनाले पढ्नु होला है। यहाँ लेखेको छ हेरौँ र छलफल गरौँ भनेको छ। अब यो चित्रमा के भइरहेको छ, ल अब हामी हेरेर भनौँ है त। यो 1 नम्बरको चित्र अथवा यो चित्रमा के गरिरहेको छ ल भन्नुहोस् त। हो, यो चित्रमा बुवाले के गरिरहनु भएको छ त, कपडा धोइरहनु भएको छ। मजासँग बसेर कपडा धोइरहनु भएको छ। जस्तै तपाईँको घरमा पनि तपाईँको बुवा मम्मीले कपडा धुनुहुन्छ होला हैन, पक्कै पनि धुनुहुन्छ। र तपाईँले के गर्नुहुन्छ, कपडा सुकाउने काम गर्नुहुन्छ, कपडा सुकाएर सहयोग गर्नुहुन्छ नि। त्यस्तै यहाँ पनि एउटा नानीले के गरिरहेकी छिन् त, कपडा डोरीमा सुकाएर आफ्नो बुवालाई सहयोग गरिरहेकी छिन्। बुवाले कपडा धुनुभएको छ र नानीले कपडा सुकाइरहेकी छिन्। त्यसै गरी यहाँनिर अर्को चित्र हेर्नुहोस्। यो चित्रमा के छ, पाहुनाहरूको सेवा सत्कार सेवा गरेको देखिन्छ है त। तपाईँहरू जस्तै सानी नानीले के गरेकी छिन्, घरमा आएका पाहुनाहरूलाई नमस्कार, के छ, कस्तो छ, दुःख सुख सोधेकी छिन् भने यता माथि अर्को चित्रमा के छ त, खानेकुराहरू आफ्नो पाहुनाहरूलाई सेवा सत्कार गरेर दिइरहेकी छिन् है त। हामीले पनि यस्तो गर्नुपर्छ है। हाम्रो घरमा आएका पाहुनाहरूलाई हामीले सेवा गर्नुपर्छ। पाहुना भनेका भगवान हुन् है त। भगवानहरूको के गर्नु पर्यो त, हामीले सेवा गर्नुपर्छ। त्यसै गरी यहाँनिर अर्को चित्र छ भाइ बहिनीहरू। यो चित्रमा तपाईँले के देखिरहनु भएको छ ल भन्नुहोस् त। हो, यो चित्रमा हो ठुलो व्यक्तिसँग आशीर्वाद लिएका छन्। हेर्नुहोस्, तपाईँहरूलाई पनि दसैँ तिहारमा तपाईँहरूको हजुरबा हजुरआमाले के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ होला। ठुलो बन्ने, असल बन्ने, राम्रो बन्ने, आफ्नो गाउँ समाजको भलो गर्ने कामहरू गर्नुपर्छ भनेर आशीर्वाद दिनुहुन्छ होला है त। त्यही आशीर्वाद दिएको चित्र यहाँ देखाएको छ। र मलाई विश्वास छ तपाईँहरू सबैले आफूभन्दा ठुलोलाई सम्मान गर्नुहुन्छ होला है त। सम्मान गर्नुपर्छ है। आफूभन्दा ठुलोलाई सम्मान गर्नुपर्छ, मिठो बोल्नुपर्छ। त्यसै गरी यहाँ अर्को चित्र देखाएको छ हेर्नुहोस्। यहाँनिर मैले यस्तो लगाएँ। हो, यो चित्रमा तपाईँले के देखिरहनु भएको छ त, एउटा आमाले करेसाबारी अथवा तरकारीहरू के गरिरहनु भएको छ, तरकारी बारीमा गएर तरकारीहरू लगाइरहनु भएको छ। हेर्नुहोस् त, के तरकारीहरू फलेका छन्, टमाटर, फर्सी, बन्दागोपीहरू फलिरहेका छन्। त्यस्तै गाजर पनि देख्न सक्छौँ है त। तरकारी बारीमा काम गरिरहनु भएको रहेछ र उहाँको छोरोले के गरिरहेको छ त, पानी लिएर आमालाई खुवाउँदैछ। आमा पानी लिनुहोस्, तपाईँलाई दुःख भएको होला, गाह्रो भएको होला भनेर पानी लिएर दिँदैछ। हेर्नुहोस् है त। यसरी नै हामीले के गर्नुपर्छ त, राम्रो बानी व्यवहारहरू सुधार गर्नुपर्छ है त। हामी असल हुनु पर्यो नि त। हाम्रो बुवा आमाको, हाम्रो हजुरबा हजुरआमाको प्यारो नाति नातिना हुनु पर्यो। र प्यारो हुनको लागि के हुनुपर्छ, असल बानी व्यवहार हुनुपर्छ, सहयोगको सद्भावना हुनुपर्छ है त। सहयोग गर्नुपर्छ। यसरी हामीले यो पहिलो यहाँ हेरौँ र छलफल गरौँ भनेको थियो र यहाँ भएका जति चित्रहरू सबै हामीले छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है। र केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई प्रश्न सोध्नुपर्छ। सर, मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला। हामी तपाईँलाई सिकाउनेछौँ। तर तपाईँले नजानेको कुरालाई प्रश्न गर्नुपर्छ है। सोध्ने बानी बसाल्नुहोस्। र यसरी हामीले यो पान्ना नम्बर 2 मा भएको चित्रहरू हेरेर छलफल गरौँ भनेको थियो। हामीले छलफल गरिसकेका छौँ। अब हामी अगाडि बढ्छौँ है त।
ल यहाँनिर तपाईँले के लेखेको रहेछ अर्को पानामा, सबैजनाले पढ्नुहोस् त। यहाँ लेखेको रहेछ पढौँ र छलफल गरौँ भनेको छ। के भनेको छ? यहाँ लेखेको कुरालाई हामीले पढ्ने अनि छलफल गर्ने भनेको छ है त। अब यहाँ के लेखेको रहेछ? सबैजना भाइ बहिनीहरूले पढ्नु पर्यो है त। फेरि सर सुरुको दिन हो यति धेरै पढाउनु भयो भनेर चिन्ता नलिनु होला, एकैछिनमा यो सकिन्छ है त। थोरै छ, राम्रोसँग पढ्ने, बुझेर पढ्ने, रमाइलो गर्दै पढ्ने है। ल पढ्नुहोस्, यहाँ के लेखेको रहेछ? जुनुको परिवार नयाँ गाउँमा बस्छ। हेर्नुहोस्, एउटा जुनु भने कक्षा 3मा पढ्ने एउटा सानी नानी रहेछिन्। उनको परिवार कहाँ बस्ने रहेछ त? एउटा नयाँ गाउँमा बस्ने रहेछ। नयाँ गाउँमा बस्ने रहेछ, बस्छ लेखेको छ। नयाँ गाउँ शारदा नगरपालिकाको वडा नम्बर 1मा पर्छ। हेर्नुहोस् के नयाँ गाउँ कहाँ पर्ने रहेछ? शारदा नगरपालिकाको वडा नम्बर 1मा पर्ने रहेछ। कतिमा? वडा नम्बर 1मा पर्ने रहेछ। कुन नगरपालिकाको? शारदा नगरपालिकाको। त्यस्तै तपाईँहरूको घर पनि अहिले त नगरपालिका भएको होला अथवा गाउँपालिका के छ त्यो तपाईँले थाहा पाउनुपर्छ है त। आफ्नो बुवा मम्मीलाई सोध्नु पर्यो, हामी केमा बस्छौँ बुवा मम्मी भनेर सोध्नु पर्यो। गाउँपालिकामा बस्छौँ कि नगरपालिकामा बस्छौँ, हाम्रो वडा नम्बर कति हो, के हो भनेर सोध्नुपर्छ है। कतिमा पढ्ने, कतिमा कुन केमा बस्ने रहेछन् त? यो जुनु हो नगरपालिकामा बस्ने रहेछन्, वडा नम्बर 1मा बस्ने रहेछन् है त। नयाँ गाउँ भन्ने ठाउँमा बस्ने रहेछन्। जुनुको परिवारमा 8 जना हुनुहुन्छ। हेर्नुहोस्, जुनुको परिवारमा कतिजना हुनुहुने रहेछ? 8 जना हुनुहुन्छ। हेर्नुहोस्, अब को हुनुहुने रहेछ अब हामी पढौँ है त। त्यस्तै तपाईँको परिवारमा पनि कतिजना हुनुहुन्छ त्यो तपाईँले लेख्नुपर्छ है त। थाहा पाउनु पर्यो, ए हाम्रो घरमा अथवा हाम्रो परिवारमा यतिजना सदस्यहरू रहेछन् भनेर थाहा पाउनु पर्यो। अनि सर सदस्य त भन्नुभयो, यो भनेको के हो भन्नु होला। यो भनेको तपाईँको घरमा कतिजना मान्छे बस्छन् भनेको हो है त। को हुनुहुने रहेछ जुनुको परिवारमा? हजुरबुवा यहाँ छ, हजुरबुबा, आमा बुबा, काका काकी, दाइ बहिनी र जुनु। को हुनुहुने रहेछ? एउटा हजुरबुवा। आमा बुवा भनेको के हो? 2 जना भयो, एउटा आमा एउटा बुवा। त्यस्तै काका, अर्को काकी, अर्को दाइ, उसको बहिनी रहेछ र एउटा जुनु बस्ने रहेछन्। उनको परिवारमा को रहेछन्? आमा बुवा, हजुरबुवा, हजुरबुवा, आमा बुवा, काका काकी, दाइ बहिनी र जुनु रहेछन्। त्यस्तै हजुरबुबा यहाँ लेखेको छ, हजुरबुबा जुनुलाई धेरै माया गर्नुहुन्छ, राम्रा राम्रा कथा सुनाउनुहुन्छ। आमाले जुनुलाई घरका काम सिकाउनुहुन्छ। हेर्नुहोस् है त, जुनुले बहिनीलाई असाध्यै माया गर्छन्। असाध्यै भनेको के हो? धेरै भनेको हो है। असाध्यै भनेको धेरै माया गर्ने रहेछन्। हेर्नुहोस्, हजुरबुवाले जुनुलाई धेरै माया गर्नुहुने रहेछ, राम्रा राम्रा कथाहरू सुनाउनु हुने रहेछ। त्यस्तै आमाले जुनुलाई घरको कामहरू सिकाउनु हुने रहेछ। ल नानी अथवा छोरी यसरी यसरी काम गर्नुपर्छ, खाना पकाउन सिक्नुपर्छ, कपडाहरू धुनु जान्नुपर्छ, पढ्नु पनि पर्छ र त्यसको साथसाथै सरसफाइको कामहरू पनि गर्नुपर्छ भनेर यसरी सिकाउनु हुने रहेछ। त्यस्तै उनले आफ्नी बहिनीलाई धेरै माया गर्ने रहेछन्। अनि यहाँ लेखेको छ जुनुका बुबा शिक्षक हुनुहुन्छ। हेर्नुहोस्, शिक्षक भनेको के हो तपाईँहरूलाई थाहा छ? शिक्षक भनेको के हो? स्कुलमा पढाउने व्यक्ति है त। पढाउने मान्छेलाई हामीले शिक्षक भन्छौँ। त्यस्तै जुनुका बुवाले के गर्नु रहेछ? विद्यालयमा पढाउनु हुने रहेछ। हजुरबुबा व्यापारी हुनुहुन्छ। हजुरबुबा के हुनुहुने रहेछ त? व्यापारी। व्यापारी भनेको के हो? माल सामानहरू बेच्ने किन्ने है त, त्यस्तो मान्छेलाई व्यापारी भन्छौँ। पसल रहेछ, हजुरबुबाको पसल रहेछ। त्यस्तै हजुरबुबाका बुबा सैनिक हुनुहुन्थ्यो। हेर्नुहोस्, हजुरबुबाको पनि बुबा, हजुरबुबा हुनुभयो तपाईँको, त्यहाँको बुबा के हुनुहुने रहेछ त? सैनिक हुनुहुने रहेछ, देशको सेवा गर्नुहुने रहेछ। सैनिक, आर्मी भनेर सुन्नुभएको छ नि, हो त्यसलाई हामीले सैनिक भन्छौँ है त। सैनिक हुनुहुन्थ्यो। उहाँ माझी गाउँबाट बसाइ सरेर आउनुभएको हो। को? हजुरबुवाका बुवाहरू माझी गाउँ भन्ने ठाउँमा बस्नुहुने रहेछ पहिला, त्यहाँबाट बसाइ सरेर शारदा नगरपालिकाको नयाँ गाउँमा आउनुभएको रहेछ भनेर यहाँ हामीले बुझ्यौँ।
जुनु हजुरबुवालाई जिजुबुवा भनिन्छ। हेर्नुहोस्, जुनु के भन्छन्, हजुरबुवाको बुवालाई जिजुबुवा भनिन्छ भनेर यहाँ लेखेको छ। हामीले पनि तपाईँको हजुरबुवाको बुबालाई के भन्नुहुन्छ, जिजुबुवा भन्नुहुन्छ होला। जिजुबुवा भनेको को रहेछ, आफ्नो हजुरबुवाको बुबालाई हामीले जिजुबुवा भन्ने रहेछौँ भनेर बुझ्नु पर्यो है। त्यस्तै जुनु असल छिन्, उनी परिवारका मान्यजनलाई आदर गर्छिन्। अब मान्यजन भनेर लेखेको छ, हेर्नुहोस्, उनी आफ्नो मान्यजनलाई आदर गर्छिन् भनेको के हो, मान्यजन भनेको आफूभन्दा ठुलोलाई हामीले के गर्नुपर्छ, आदर गर्नुपर्छ, तपाईँ भन्नुपर्छ, नमस्कार गर्नुपर्छ है त, उहाँहरूको सेवा गर्नुपर्छ है। आफूभन्दा ठुलोलाई मान्यजन भनिन्छ। त्यस्तै घरमा पाहुना आए भने उनी स्वागत गर्छिन्। हेर्नुहोस्, आफ्नो घरमा कोही पाहुनाहरू आउनुभयो भने उहाँहरूलाई स्वागत गर्नुपर्छ, उहाँको बारेमा सोध्नु पर्यो, बस्न दिनुपर्छ, उहाँलाई पानी प्यास लागेको छ कि छैन भनेर सोध्नु पर्यो, खाना खुवाउनु पर्यो है त। त्यसलाई के भन्छौँ, स्वागत भन्छौँ। घरका काममा आफूले सकेको सहयोग गर्छिन्। जुनुले के गर्ने रहेछन् त, आफ्नो घरमा उनले गर्ने कामहरू सहयोग गर्ने रहेछिन् भनेको छ। त्यस्तै तपाईँहरूले पनि के गर्नु पर्यो त, आफूभन्दा ठुलाहरूलाई, आफ्नो मान्यजनहरूलाई आदर गर्नु पर्यो, सानोलाई के गर्नुपर्छ, माया गर्नुपर्छ। त्यस्तै घरमा आएका पाहुनाहरूलाई स्वागत गर्नु पर्यो र तपाईँले घरमा के काम गर्न सक्नुहुन्छ ती काममा सहयोग गर्नु पर्यो है त। यही कुरा हामीले यो पाठ पढेर छलफल हामीले केही कुराहरू सिक्यौँ। त्यस्तै यहाँ तल प्रश्नहरू छ भाइ बहिनीहरू है त। अब यो प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ। अब सबैजना तयारी भएर बस्नुहोस् है त लेख्नलाई। म यहाँ सिकाउँछु, तपाईँहरूले लेख्ने। यहाँ अ नम्बरमा छ, जुनुको परिवारमा को हुनुहुन्छ भनेको छ। को हुनुहुन्छ लेख्नुहोस् है। हजुरबुबा, हेर्नुहोस् मैले रङ लगाइदिएँ, आमा बुबा हुनुहुन्छ, काका हुनुहुन्छ, काकी हुनुहुन्छ, दाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ र जुनु छिन् भनेर लेख्नु पर्यो। कसरी लेख्नु पर्यो, जुनुको परिवारमा हजुरबुबा, आमा बुबा, काका काकी, दाइ बहिनी र जुनु छिन् भनेर लेख्नु पर्यो, अथवा हुनुहुन्छ भनेर लेख्नु पर्यो है त। त्यस्तै आ नम्बरको प्रश्न छ, लेख्नुहोस् है, तपाईँहरूले लेख्नुपर्छ। यहाँ तपाईँलाई सोधेको छ, तपाईँको परिवारमा को हुनुहुन्छ भनेको छ। जसरी जुनुको परिवारमा हजुरबुबा, हजुरआमा, काका काकी, आमा बुबा है त, दाइ बहिनी र तपाईँ हुनुभयो, जुनु बहिनी, त्यस्तै गरी तपाईँले पनि आफ्नो परिवारमा को हुनुहुन्छ त्यो लेख्नु पर्यो है। तपाईँहरूलाई थाहा छ नि तपाईँको परिवारमा को हुनुहुन्छ भन्ने कुरा त पक्कै पनि थाहा छ होला, 3मा पढ्नुहुन्छ। अब तपाईँले लेख्नु पर्यो है त। मेरो परिवारमा भनेर उत्तर लेख्नु पर्यो। मेरो परिवारमा आमा बुबा, हजुरबा हजुरआमा हुनुहुन्छ भने हजुरबा हजुरआमा, काका काकी हुनुहुन्छ भने काका काकी, दाइ दिदीहरू, बहिनीहरू, भाइहरू हुनुहुन्छ भने त्यो पनि लेख्नु पर्यो र म छु भनेर लेख्नु पर्यो है। त्यसै गरी यहाँ इ नम्बर छ, बुबाकी बहिनीलाई के भन्नुपर्छ भनेको छ। ल तपाईँले आफ्नो बुबाको दिदी अथवा बहिनीलाई के भन्नुहुन्छ ल भन्नुहोस् त। थाहा छ, पक्कै पनि थाहा छ होला, के भन्नुहुन्छ, हो फुपू भनिन्छ है त। अब यहाँ म यो लेखिदिन्छु, बुबाकी लेख्नु होला, बहिनीलाई हामीले के भन्छौँ रे, फुपू भन्छौँ है। फुपू भन्नुपर्छ भनेर लेख्नुपर्छ। हेर्नुहोस् मैले लेखिदिइसकेको छु। यो इ नम्बरको प्रश्नको उत्तर, बुबाकी बहिनीलाई हामीले फुपू भन्छौँ है त। त्यस्तै बुबाकी दिदीलाई के भन्ने होला, उहाँलाई पनि फुपू भन्नुपर्छ है। यो हामीले बुझ्नुपर्छ। त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। बुबाको भाइलाई काका भनिन्छ भने आमाको दाइलाई के भन्नुपर्छ भनेको छ। हेर्नुहोस्, तपाईँले आफ्नो बुबाको भाइलाई के भन्नुहुन्छ, काका भन्नुहुन्छ होला, अङ्कल भन्नुहुन्छ होला, अझ आजकल त है इङ्ग्लिस शब्द भन्नुहुन्छ अङ्कल होइन, नेपालीमा काका भनिन्छ भने तपाईँले आफ्नो आमाको दाइ भाइलाई के भन्नुहुन्छ ल भन्नुहोस् त। मामा घर जानुहुन्छ नि तपाईँ, हो त्यो मामाहरू को हुन् त, तपाईँको आमाको दाइ भाइहरू हुन् है त। दाइ भाइलाई हामीले के भन्छौँ, मामा भनेर रहेछौँ। अब यहाँ लेख्नु पर्यो, मैले मामा भनेर लेखेको छु, तपाईँले मिलाएर लेख्नु पर्यो। अब कसरी लेख्न सक्नुहुन्छ,
बुवाको भाइलाई काका भनिन्छ भने आमाको दाइलाई मामा भन्नुपर्छ भनेर लेख्ने है। यसरी हामीले उत्तर लेख्नुपर्छ। तपाईहरूले बुझेर मात्र अगाडि बढ्नु होला है त। त्यस्तै अर्को प्रश्न छ भाइ बहिनीहरू, तपाईँ परिवारका मान्यजनलाई कसरी आदर गर्नुहुन्छ भनेको छ। अब हामीले यहाँ जसरी यहाँ के छ, जुनको परिवारमा मान्यजनलाई आदर गर्छिन् भनेर लेखेको छ, त्यस्तै गरी तपाईँले के कसरी आदर गर्नुहुन्छ लेख्नु पर्यो। के गर्नुहुन्छ, आफूभन्दा ठुलोलाई कसरी आदर गर्नुहुन्छ भनेर यहाँ सोधेको छ। हामीले आफूभन्दा ठुलो मान्यजनलाई अथवा हामीभन्दा मान्यजनलाई हामीले आदर गर्नुपर्छ, यो त हामीले थाहा पायौँ। तर कसरी गर्ने भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। कसरी गर्छौँ, नमस्कार गरेर, ढोगेर है त। त्यस्तै उहाँहरूको सेवा गरेर, उहाँहरूलाई केही परेको काममा हामीले सहयोग गरेर हामीले के गर्छौँ, आदर गर्छौँ है त। आदर भनेको मान सम्मान दिने। अब जस्तै ठुलो मान्छेलाई तपाईँ भनेर बोलाउनुहुन्छ होला तपाईँहरूले हैन, हजुर भन्नुहुन्छ होला उहाँहरूले बोलाउँदाखेरि, उहाँहरूलाई ढोग्नुहुन्छ होला, नमस्ते भन्नुहुन्छ होला। त्यो के हो, तपाईँले गर्ने आदर हो। कसलाई, आफूभन्दा मान्यजनलाई, आफूभन्दा ठुलालाई गरिने आदरहरू हुन् है त। यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ, ऊ भनेर तपाईँ घरको कुन कुन काममा सहयोग गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ तपाईँलाई। अब तपाईँले आफ्नो घरमा के काम गर्नुहुन्छ अथवा के काममा सहयोग गर्नुहुन्छ त्यो लेख्नु पर्यो। जस्तै केमा गर्न सक्नुहुन्छ, तरकारीहरू काट्दाखेरि हैन, आमालाई सहयोग गर्नुहुन्छ भान्साकोठामा। त्यस्तै चिया खाएको, भाँडाहरू माझ्न सक्नुहुन्छ, थालहरू, त्यस्तै गिलासहरू, बटुकाहरू, कचौराहरू तपाईँले माझ्न सक्नुहुन्छ है त। त्यसै गरी के गर्न सक्नुहुन्छ, कपडाहरू सुकाउन सक्नुहुन्छ। बुवा मम्मीले धोएका कपडाहरू तपाईँले सुकाउन सक्नुहुन्छ होला। त्यस्तै त्यस्तै के गर्न सक्नुहुन्छ, पसल गएर केही सामानहरू किनिदिन सक्नुहुन्छ। घरमा मम्मी बुवाले लौ सामान किनेर आऊ, चिनी किनेर आऊ भन्दाखेरि तपाईँले गएर चिनी किनेर पनि ल्याउन सक्नुहुन्छ। हो, यस्तो यस्तो काममा मैले सहयोग गर्छु भनेर तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, लेख्नु पर्यो है त। के काममा तपाईँले सहयोग गर्नुहुन्छ त्यो तपाईँले लेख्नु पर्यो। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ दिएका प्रश्नहरूको उत्तरहरू लेख्नुपर्ने हुन्छ। र मैले के कसरी लेख्ने भन्ने कुरा पनि तपाईँले सिकाएको छु। तपाईँहरूले लेख्नु होला है। लेख्नुहुन्छ कि नै भन्नुहोस् है त। पक्कै पनि लेख्नुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई के दिएको छ, अर्को प्रश्न सोधेको छ। के लेखेको रहेछ, खाली ठाउँ भरौँ भनेर लेखेको छ। के लेखेको छ, खाली ठाउँ भरौँ भनेको छ। अनि यहाँ के लेखेको छ, मेरो नाम भनेको छ, डट डट लेखेर हो लेखेको छ। अनि मेरो परिवारमा को हुनुहुन्छ त्यो लेख्नु पर्यो। त्यस्तै मेरो घर कहाँ छ, तपाईँको घर कुन गाउँमा छ, कुन पालिकामा छ, त्यो वडा नम्बर पनि तपाईँले लेख्नु पर्यो है त। त्यस्तै म परिवारको काममा सहयोग गर्छु भनेर लेख्नु पर्यो। त्यस्तै मान्यजनलाई आदर गर्नुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ, हामी सबैजना मिलेर बस्छौँ भनेर लेख्नु पर्यो। ल म तपाईँलाई लेख्न सिकाउँछु, तपाईँले लेख्नु होला है त। जस्तै मेरो नाम भनेर खाली ठाउँ दिएको छ। अब मैले यहाँ लेखेँ, मेरो नाम रमेश कार्की हो भनेर लेखेँ है त। त्यस्तै तपाईँको नाम के हो त्यो लेख्नु पर्यो। तपाईँले पनि लेख्नु पर्यो खाली ठाउँमा, तपाईँको नाम लेख्नु होला। मैले यहाँ रमेश कार्की भनेर लेखेँ, मेरो नाम लेखेँ। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त, आफ्नो नाम लेख्नु पर्यो। मेरो परिवारमा को हुनुहुन्छ त्यो लेख्नु पर्यो। अब तपाईँको परिवारमा को हुनुहुन्छ त्यो लेख्नु होला। मेरो परिवारमा को हुनुहुन्छ म लेख्छु है त। हजुरआमा, हजुरबुबा, आमा बुबा, दाई र म छु भनेर लेखेँ है त। दाई र अथवा यो दाई र भाइ भनेर लेख्छु म। भाइ हुनुहुन्छ भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि लेख्नुपर्ने हुन्छ।
तपाईँको परिवारमा को हुनुहुन्छ, तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ, उहाँहरू तपाईँले सबै लेख्नुहोला है। त्यस्तै मेरो घर ... पालिकामा छ भनेको छ। अब तपाईँले लेख्नु पर्यो मेरो घर कुन पालिकामा छ, तपाईँले लेख्नु पर्यो है त। जसरी यहाँ माथि जुनुले शारदा नगरपालिका भनेर लेखिन्, त्यस्तै अब तपाईँको घर कहाँ छ त्यो लेख्नु पर्यो है त। मेरो घर लमही नगरपालिका वडा नम्बर 6 मा पर्छ भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईँले के लेख्नु पर्यो त, तपाईँको घर कुन पालिकामा पर्छ र कति वडामा पर्छ तपाईँले लेख्नुपर्छ है त। सबैजनाले लेख्दै गर्नुहोस्। र यदि तपाईँहरूलाई आफ्नो गाउँको अथवा तपाईँको घरको नगरपालिका र वडा नम्बर थाहा छैन भने के गर्ने त, घरमा गएर आफ्नो बुवालाई सोध्नु पर्यो अथवा मम्मीलाई सोध्नु होला, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। त्यस्तै म परिवारको काममा सहयोग गर्छु। म त सहयोग गर्छु, तपाईँहरूले पनि पक्कै सहयोग गर्नुहुन्छ होला। त्यस्तै म मान्यजनलाई आदर गर्छु। मैले आदर भनेर लेखेँ, तपाईँले पनि सार्नु होला। सबैले मलाई माया गर्नुहुन्छ। हामी सबैजना मिलेर बस्छौँ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ खाली ठाउँ दिएको थियो, हामीले भरिसकेका छौँ। र तपाईँहरूको केमा फरक हुन्छ त, नाममा फरक हुन्छ। तपाईँको परिवारमा को सदस्य हुनुहुन्छ त्यो लेख्दाखेरि फरक हुनसक्छ। र तपाईँको घर कहाँ छ, कुन नगरपालिकामा छ र कति वडामा छ त्यो फरक हुनसक्छ। यहाँदेखि यहाँसम्म है त, यहाँदेखि यहाँसम्म सबै त्यही हो है त। म परिवारको काममा सहयोग गर्छु भनेर लेख्नु पर्यो। म मान्यजनलाई आदर गर्छु भनेर लेख्नु पर्यो। सबैले मलाई माया गर्नुहुन्छ, ठिक छ। हामी सबैजना मिलेर बस्छौँ भनेर यसरी तपाईँले खाली ठाउँ भर्नुपर्ने हुन्छ। र यो हामीले बुझेर गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त, सबैजनाले लेख्नुहोला। अब तपाईँ अर्को पान्ना पल्टाउनुहोस्। यो पान्नामा के भनेको रहेछ, ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ गीत गाउँ भनेको छ। तपाईँलाई एउटा गीत दिएको रहेछ, हेर्नुहोस् त। अब तपाईँको काम भनेको के रहेछ, गीत गाउने रहेछ। यहाँ तपाईँलाई गीत दिएको छ। अब सबैजनाले यो गीत गाउनुपर्छ है त। ल म गाएर सुनाउँछु, तपाईँहरू पनि गाउनु होला है। म सँगसँगै गाउनु होला। ल हेरौँ यहाँ के छ। कति राम्रो परिवार मिलिजुली बसेका, हाँसी खुसी भएर काम काज गरेका, नातेदार पाहुना भेटघाट गरेर गर्नुपर्छ सत्कार नमस्कार गरेर, कसैलाई भेटेमा आदर गरी बोल्नेछौँ, नचिनेका भएमा सोधखोज गर्नेछौँ, बोलाएर आमा बुबा कुराकानी गर्नेछौँ, नचिनेका सबैलाई पछि आउन भन्नेछौँ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, हामीले गीत पनि गाइसक्यौँ। यो गीतमा के भनेको छ त, हामी परिवारमा मिलिजुली बसेका छौँ। जसरी तपाईँहरू पनि आफ्नो परिवारमा मिलेर बस्नुहुन्छ, त्यही कुरा यहाँ लेखेको छ। सबै हाँसी खुसी छौँ, कामकाज पनि गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ। यदि नातेदारहरू कोही पाहुनाहरू आउनुभयो भने घरमा बोलाएर भेटघाट गर्छौँ, सत्कार गर्छौँ, हामीले नमस्ते भन्छौँ है त। ल ठुलालाई आदर गर्छौँ र सानालाई माया गर्छौँ। यदि कोही नचिनेको मान्छेहरू आउनुभयो भने सोधपुछ गर्छु, म को हुनुहुन्छ तपाईँ हैन, तपाईँ मेरो के पर्नुहुन्छ, मैले तपाईँले के भन्नुपर्छ भनेर सोध्नुपर्छ। अथवा आफ्नो आमा बुवालाई बोलाएर आमा बुवासँग पनि हामीले सोध्न सक्छौँ। र नचिनेका नातेदारहरू हुन सक्नुहुन्छ, तपाईँले नचिनेका अथवा पाहुनाहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्छौँ अरे, अब पछि पनि फेरि अर्कोचोटि हाम्रो घरमा आउनु होला है भनेर हामीले भन्छौँ भनेर यो गीतले सिकाएको छ। र भाइ बहिनीहरू हामीले सिक्नुपर्छ। अब हामी ठुलो भइसक्यौँ,
यदि तपाईँको घरमा कोही मानिसहरू आउनुभयो, नातेदारहरू अथवा पाहुनाहरू आउनुभयो भने भाग्ने होइन, उहाँहरूसँग बोल्नु जान्नुपर्छ, बोल्नुपर्छ। तपाईँले उहाँलाई के भन्नुपर्छ त्यो पनि तपाईँले बुझ्नुपर्छ। उहाँहरूसँग जाने, उहाँहरूलाई नमस्ते भन्ने, उहाँहरूलाई आदर गर्ने, उहाँहरूलाई के गर्ने त सहयोग गर्ने है त, कुराकानी गर्ने। अनि सबैलाई के भन्ने त पछि पनि आउँदै गर्नुहोला, भेटघाट गर्नुपर्छ हामीहरू भनेर मिठो बोली बोल्नुपर्छ भनेको छ है त। तपाईँहरूले अबदेखि त्यस्तो गर्नु पर्यो। यदि तपाईँहरूको बानी छुरेर भाग्ने, कतैतिर जाने छ भने त्यस्तो कामहरू अबदेखि सुधार्नु पर्यो है। आफ्नो घरमा आएका पाहुनाहरूलाई आदर गर्नु पर्यो, सत्कार गर्नु पर्यो है त। र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। ल अब हामी अगाडि बढौँ है त। यहाँ तपाईँलाई लेखेको छ, कसलाई के भन्नुपर्छ लेख्नुहोस् भनेको छ। हेर्नुहोस् के लेखेको रहेछ, कसलाई के भन्नुपर्छ लेख्नुहोस् भनेको छ। अनि यहाँ लेखेको छ बुबाका बुबा भनेको छ। सम्बन्ध र नाता र आफ्नो भाषामा भन्ने नाता लेखेको छ है त। ल बुबाको बुबालाई तपाईँले हजुरबुबा भन्नुहुन्छ, हो थाहा छ। तपाईँको बुबा हुनुभयो, त्यहाँको पनि बुबालाई के भन्नुहुन्छ, हजुरबुबा। र हजुरबुबाको पनि बुबालाई जिजुबुवा भन्नुहुन्छ है त। यसरी हामीले थाहा पाउनुपर्छ, सम्बन्धहरू थाहा हुनुपर्छ है त। अब यहाँ लेखेको छ बुबाका हजुरबुबा लेखेको छ। अब बुबाका हजुरबुवालाई हामीले के भन्छौँ, जिजुबुवा भन्छौँ है त। जिजुबुवा भन्छौँ, मैले लेखिदिएको छु, तपाईँहरूले सार्नुपर्ने हुन्छ, सार्नुहोला। त्यस्तै तपाईँले के भन्नुहुन्छ, तपाईँले आफ्नो भाषामा लेख्नु पर्यो। हजुरबुवालाई के भन्नुहुन्छ, पक्कै पनि हजुरबुवा नै भन्नुहुन्छ होला। अब त्यो पनि लेख्नुहोस् है त। तपाईँले अब आफ्नो भाषामा के भन्नुहुन्छ त्यो पनि लेख्नु होला। मैले हजुरबुवा भन्छु, त्यसैले हजुरबुवा लेखेँ। त्यस्तै बुबाका हजुरबुवा भनेको मैले जिजुबुवा भन्नुपर्छ भन्ने थाहा छ, र मैले जिजुबुवा नै भन्छु। तपाईँले के भन्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ है। सबैजनाले लेख्नु होला है, लेख्नुपर्छ। त्यस्तै बुबाकी आमालाई के भन्नुहुन्छ, हजुरआमा भन्नुहुन्छ। म त हजुरआमा भन्छु, त्यस्तै तपाईँले के भन्नुहुन्छ लेख्नु पर्यो। र मेरो भाषामा पनि के भन्छु, हजुरआमा नै भन्छु। कतिपय भाइ बहिनीहरूले हजुरआमालाई आमा भन्नुहुन्छ, त्यस्तै हजुरबुवालाई बुबा भन्नुहुन्छ होला। त्यो तपाईँले लेख्नु पर्यो। तपाईँले कसरी के भन्नुहुन्छ त्यो तपाईँको भाषामा लेख्नुपर्ने हुन्छ है त। त्यस्तै आमाकी बहिनी भनेको छ। आमाकी बहिनीलाई के भन्नुहुन्छ तपाईँले, भन्नुहोस्, सानीमा भन्नुहुन्छ है त। सानीमा भनिन्छ, मैले सानीमा भन्छु। सानीमा भनेको के हो, सानी आमा भनेको है त। त्यस्तै बुबाका दिदी र बहिनीलाई हामीले के भन्छौँ भनेका थियौँ, फुपू भन्छौँ। अब लेख्नुहोस्, फुपू भनेर लेख्छौँ है त। त्यस्तै तपाईँले अब आफ्नो बुवाको दिदी बहिनीलाई के भन्नुहुन्छ, कतिपयले दिदी बहिनी नै भन्नुहुन्छ होला, दिदी भन्नुहुन्छ होला। बुवाको दिदीलाई पनि दिदी भन्नुहुन्छ होला, बहिनीलाई पनि दिदी नै भन्नुहुन्छ होला। अब तपाईँले के भन्नुहुन्छ तपाईँको भाषामा त्यो तपाईँले लेख्नुहोस् है त। त्यस्तै आमाका बुबा भनेको छ। हेर्नुहोस्, तपाईँको मम्मीको बुबालाई के भन्नुहुन्छ तपाईँले, भन्नुहोस् त, हजुरबुवा नै भन्नुहुन्छ। मामा घरको हजुरबुवा भन्नुहुन्छ होला है त। हजुरबुवा भन्नुपर्छ। अथवा तपाईँले मामा घरको बुवा अथवा हजुरबुवा भनेर लेख्न सक्नुहुन्छ यता। त्यस्तै बुबाकी भाउजू भनेको छ। हेर्नुहोस्, बुबाकी भाउजू हुनको लागि के हुनु पर्यो, बुवाको दाइ हुनु पर्यो। अब बुवाको दाइलाई के भन्नुहुन्छ तपाईँले, ठुलो बुवा भन्नुहुन्छ भने तपाईँको ठुलो बुवाको श्रीमतीलाई के भन्नुहुन्छ होला, के भन्नुहुन्छ तपाईँले, ठुली आमा भन्नुहुन्छ नि। अब लेख्नु पर्यो, ठुली आमा लेख्नु पर्यो। मैले ठुली आमा ठुली मम्मी भन्छु है त। खास हामीले ठुली आमा भन्नुपर्छ, तर मैले भन्दाखेरि के भन्छु, ठुली मम्मी भन्छु।
यसरी मैले यहाँ लेखिसकेको छु भाइ बहिनीहरू। तपाईहरूले पनि लेख्नुहोस् है त, बुझेर मात्र लेख्नु होला है, नबुझिकन नलेख्ने। बुबा कि भाउजू भनेको के हो त? बुवाको दाइको श्रीमती। तपाईँले बुवाको दाइलाई के भन्नुहुन्छ होला भन्नुहोस् त? पक्कै पनि ठुलो बुबा भन्नुहुन्छ होला। त्यस्तै बुबाको भाइलाई काका भन्नुहुन्छ होला। त्यस्तै तपाईँको मम्मीको दाइ भाइलाई मामा भन्नुहुन्छ, होइन त? हो, यो हाम्रो के हुन् त? सम्बन्धहरू हुन् है त, सम्बन्धहरू हुन्। र हामीले यो नाता लेखेको के हो त? तपाईँले के भन्नुहुन्छ, तपाईँसँग के नाता जोडिएको छ त्यो लेखेको हो है त। तपाईँले के भन्नुहुन्छ त्यो लेखेको हो। र यहाँ आफ्नो भाषामा भन्ने नाता भनेको छ। अब तपाईँले के भन्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी हामीले यो कसलाई के भन्नुपर्छ लेख्नुहोस् भनेको थियो, हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू? प्रश्नहरू सोध्नुपर्ने हुन्छ। प्रश्नहरू सोध्नु होला है। नजानेको कुरा चाहिँ सोधिहाल्ने, नजानेको कुरालाई सोध्नुपर्छ। म तपाईँलाई यसको यो भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्ने अथवा म्यासेज गरेर सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाउनेछौँ। ल सबैजनाले अर्को पाना पल्टाउँ त के छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ। यो प्रश्नले के भनेको छ र सबैजनाले पढ्नुहोस् त। हात उठाएको चित्र देखाएको छ टक्क लाएर। ल यो सबैजनाले पढ्नुहोस्। यहाँ लेखेको रहेछ, आफ्ना अभिभावकलाई निम्नानुसार प्रश्न सोधेर खाली ठाउँ भर्नुहोस् भनेको छ। आफ्नो अभिभावक भनेको के हो? आफ्नो बुवा मम्मी। आफ्नो बुवा मम्मीलाई के गर्ने? यहाँ तल दिएका प्रश्नहरू सोध्ने र उहाँहरूले तपाईँहरूले उत्तर दिनुहुन्छ। त्यो उत्तर यतातिरको खाली ठाउँमा लेख्ने भनेको छ है त। के भनेको छ? लेख्ने भनेको छ। आफ्नो बुवा मम्मीलाई प्रश्न सोधेर उहाँहरूले उत्तर भन्नुहुन्छ। तपाईँले के गर्नु पर्यो त? यता जवाफ लेखेको तालिकामा लेख्नु पर्यो। सबैजनाले आफ्नो बुवा मम्मीलाई यहाँ दिएका प्रश्नहरूको के गर्नु पर्यो त? यहाँ दिएका प्रश्नहरू सोध्नु पर्यो र उतातिर लेख्नु पर्यो है। यहाँ चाहिँ मैले आफ्नो बुवालाई सोधेको थिएँ, आफ्नो बुवा मम्मीलाई सोधेको थिएँ र यहाँ बुवा मम्मीले दिएको उत्तरहरू म यहाँ लेख्छु। कसरी लेख्ने भन्ने कुराहरू सिकाउँछु। तपाईँको बुबाको नाम के हो भनेको के हो? तपाईँले सोधेको, तपाईँले आफ्नो अभिभावकलाई सोध्नुभयो, आफ्नो बुवालाई सोध्नुभयो। बुवालाई तपाईँले के सोध्नुभयो? बुवा तपाईँको बुवाको नाम के हो भनेर सोध्नुभयो। त्यो भनेको तपाईँको हजुरबुवा हो। अब हजुरबुवाको नाम भन्नुभयो, रामलाल कार्की। हेर्नुहोस्, त्यस्तै तपाईँकी आमाको नाम के हो भनेको हजुरआमालाई सोधेको है त। तपाईँले आफ्नो अभिभावकलाई सोध्नुभयो नि। अभिभावक भनेको त को हो? तपाईँको बुवा मम्मी अथवा तपाईँको बुवालाई सोध्नुभयो। अब बुवाको बुवा भनेको हजुरबुवा हो। हजुरबुवाको नाम रामलाल कार्की भनेर लेखेँ मैले यहाँ। त्यस्तै बुवाको आमा भनेको हजुरआमा हो। हजुरआमाको नाम के हो? अब म लेख्छु है त, रमिला कुमारी कार्की भनेर मलाई उत्तर दिनुभएको थियो। मैले यहाँ लेखिसकेको छु। त्यस्तै तपाईँले पनि सोध्नु पर्यो। तपाईँका आमा बुबा के काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँको बुवालाई सोध्नु पर्यो, तपाईँका आमा बुबा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। अनि उहाँले भन्नुभयो मलाई, मैले सोधेँ आफ्नो बुवालाई सोधेँ, बुबा तपाईँको आमा बुबा के गर्नुहुन्छ भनेर सोद्धाखेरि किसान काम भन्नुभयो त। किसानी, खेती किसानी भन्नुभयो। अब मैले यहाँ खेती किसानी लेखेँ। खेती किसानी भनेर लेखेँ। त्यस्तै तपाईँले आफ्नो बुवालाई सोधेर लेख्नु पर्यो है त। तपाईँका हजुरबुवा हजुरआमाहरू के काम गर्नुहुने रहेछ त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ है। तपाईँले सोधेर भर्नु होला। त्यस्तै मेरा हजुरबुवा हजुरआमाहरू के गर्ने रहेछन्? खेती किसानी गर्ने रहेछन्, खेतबारीमा काम गर्ने रहेछन्, किसानी रहेछन्, जनावरहरू पाल्ने रहेछन्, गाईबस्तुहरू पाल्ने रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। त्यस्तै तपाईँले पनि थाहा पाउनु पर्यो तपाईँको हजुरबुवा हजुरआमाहरू के काम गर्नुहुन्छ भनेर। तपाईँले आफ्नो बुवालाई सोध्नु होला
उहाँले तपाईँलाई उत्तर दिनुहुन्छ र तपाईँले यो तालिकामा लेख्नु होला है त। त्यस्तै यहाँ छ अर्को, तपाईँ कुन ठाउँमा जन्मनु भएको हो भनेर सोध्यौँ, हामीले सोध्यौँ। तपाईँ कुन ठाउँमा जन्मनु भएको हो भन्दाखेरि उहाँले के भन्नुभयो, लुङ प्युठान भन्नुभयो। लुङ छ प्युठान भन्नुभयो है त। प्युठान जिल्लाको लुङ भन्ने गाउँमा जन्मिनु भएको रहेछ भनेर उहाँले मलाई उत्तर दिनुभयो। तपाईँले पनि सोधेर लेख्नु पर्यो है त। त्यस्तै यहाँ छ, तपाईँ परिवारका के काममा सहयोग गर्नुहुन्छ। के भनेको छ, तपाईँ परिवारका के काममा सहयोग गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। यो चाहिँ तपाईँलाई सोधेको हो। अब तपाईँ आफ्नो परिवारमा के काममा सहयोग गर्नुहुन्छ ल भन्नु पर्यो। मैले खाना पकाउनमा सहयोग गर्छु लेखेँ। त्यस्तै भाँडा सरसफाइ अथवा भाँडा माझ्न, त्यस्तै घरको सरसफाइ, आदि लेखेँ। त्यस्तै तपाईँले आफ्नो बुवा मम्मीलाई के काम गरेर सहयोग गर्न सक्नुहुन्छ अथवा घरको के काम तपाईँले गर्नुहुन्छ त्यो तपाईँले यहाँ लेख्नु पर्यो है त। र यसरी हामीले यो तालिका भर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूले आफ्नो घरमा गएर आफ्नो बुवा मम्मीलाई सोध्नु पर्यो, तपाईँको बुवाको नाम के हो, तपाईँको हजुरआमाको नाम अथवा आमाको नाम के हो हैन। त्यस्तै तपाईँको आमा बुवाहरू के काम गर्नुहुन्थ्यो, तपाईँ कुन ठाउँमा जन्मिनु भएको हो भनेर सोध्नु पर्यो र उहाँहरूले उत्तर दिनुहुन्छ, तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी यो प्रश्न हामीले सकिसकेका छौँ र तपाईँहरूले पक्कै पनि घरमा गएर आफ्नो बुवा मम्मीलाई सोध्नुहुनेछ र सोधेर लेख्नुपर्नेछ है त। त्यसै गरी यहाँ छ अर्को प्रश्न भाइ बहिनीहरू। यहाँ तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ। के सोधेको छ त, अब पढेर थाहा हुन्छ। यहाँ लेखेको छ, पढौँ र छलफल गरौँ भनेको छ। यहाँ तपाईँलाई केही लेखेको छ यहाँ तल। यो अब हामीले पढ्नेछौँ र यसलाई छलफल गर्नेछौँ। हामीले योबाट के बुझ्छौँ त्यो छलफल गर्छौँ। र यहाँ तल तपाईँहरूलाई के दिएको छ त, प्रश्नहरू दिएको छ, 3वटा प्रश्न। र यो 3वटा प्रश्नहरूको उत्तर हामीले दिन सक्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई लेखेको रहेछ। के लेखेको रहेछ म पढेर सुनाउँछु, तपाईँलाई बुझाउँछु। तपाईँहरूले पनि म सँगसँगै पढ्नु होला है। पढ्नुपर्छ भाइ बहिनीहरू। ल पढ्नुहोस् त के लेखेको रहेछ। ल ठिक छ, राम्रोसँग पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ, घरमा आउने आफ्नो परिवारभन्दा बाहिरका मानिस पाहुना हुन्। हेर्नुहोस्, अब हामीले पाहुना भनेको के हो यो पनि थाहा पाउनु पर्यो। पाहुना भनेको के रहेछ त, तपाईँको घरमा आउने तपाईँको परिवारभन्दा बाहिरका मान्छेलाई हामीले के भन्ने रहेछौँ, पाहुना भन्ने रहेछौँ है त। तपाईँको घरको सदस्य बाहेक, तपाईँको घरको सदस्य बाहेक अरू मान्छे तपाईँको घरमा आउनुहुन्छ भने उहाँहरू को हुनु रहेछ त, पाहुना भनिने रहेछ है त। त्यस्तै पाहुनाहरूसँग शिष्ट र नम्र भएर बोल्नुपर्छ। हेर्नुहोस्, यहाँ के लेखेको छ, पाहुनाहरूसँग शिष्ट र नम्र भएर बोल्नुपर्छ भनेको छ। अब यो शिष्ट र नम्र भनेको के हो त भाइ बहिनीहरू, मिठास हैन, सानो स्वरमा राम्रोसँग भनेको है त। राम्रोसँग बोल्नुपर्छ। यदि तपाईँको घरमा पाहुना आउनुभयो कोही, तपाईँ चिच्चाउँदै बोल्नुभयो भने त्यो सुहाउँछ त, सुहाउँदैन है त। एकदम शान्त, सानो स्वरमा राम्रोसँग मिठाससँग हामीले बोल्नुपर्छ है। यदि तपाईँको घरमा कोही पाहुना आउनुभयो भने राम्रोसँग बोल्नु होला, राम्रो व्यवहार देखाउने है। यदि तपाईँले नराम्रो व्यवहार देखाउनु भयो भने उसले के भन्छ त आफ्नो घरमा गएर, ए त्यो भाइ त एकदम फटाहा रहेछ हैन, भनेको नटेर्ने रहेछ भन्छ। तपाईँको बारेमा नराम्रो समाचार जान्छ अरू ठाउँ। त्यही भएर तपाईँले राम्रो बानी बसाल्नु पर्यो, राम्रोसँग बोल्नु पर्यो, मायाले बोल्नु पर्यो है त। त्यस्तै यहाँ छ, नचिनेका व्यक्तिलाई सरासर घरभित्र लैजानु हुँदैन। हेर्नुहोस्, यदि कोही मान्छे तपाईँले नचिनेको व्यक्ति अथवा मान्छे तपाईँको घर बाहिर आयो, तपाईँको घरभित्र छिर्दैछ भने त्यसलाई छिर्न दिनु हुँदैन। उसलाई पहिला सोधपुछ गर्नुपर्छ,
को हो, कहाँदेखि आउनुभयो, होइन, तपाईँ र मेरो नाता के कस्तो छ त्यो भन्नुहोस् अनि मात्र भित्र छिराउँछु भनेर सोधपुछ गरेर मात्र भित्र छिराउने भनेको छ है त। त्यस्तै तपाईँ को हो र किन आउनुभयो भनी सोध्नुपर्छ। हेर्नुहोस्, मैले भनेको कुरा यहाँ लेखेको रहेछ। हामीले के भन्नुपर्ने रहेछ त, यदि नचिनेको मान्छे तपाईँको घरभित्र छिर्न लाग्यो भने तपाईँ को हो भनेर प्रश्न गर्नु पर्यो, उसले उत्तर दिन्छ। र किन आउनुभएको हो, के कामले आउनुभएको हो भनेर हामीले सोधपुछ गर्नुपर्ने रहेछ। आफ्ना अभिभावकसँग भेट गराउनु पर्छ, होइन। जबसम्म तपाईँहरूको बुवा मम्मी आउनु हुँदैन तबसम्म उसलाई घरभित्र छिर्नु हुँदैन है त। के थाहा त्यो चोर हुनसक्छ कि फटा हुनसक्छ है त, हामीले त थाहा हुँदैन। त्यस्तै अभिभावकसँग नसोधी घरका सामान अरूलाई दिनु हुँदैन। हेर्नुहोस्, कोही मान्छे केही सामानहरू लिन आयो, तपाईँसँग माग्न थाल्यो, ल बाबु आजलाई एकछिन हँसिया देऊ, कुटो कोदालो देऊ भन्ला है त, त्यस्तै थाल बडुका देऊ भन्ला। तपाईँले आफ्नो घरका परिवारसँग अथवा तपाईँले आफ्नो बुवा मम्मीलाई नसोधिकन अरूलाई सरसामानहरू दिनु हुँदैन है त। पछि लगेर पछि मैले कहाँ लगेको हुँ भनेर तपाईँलाई हकार्न सक्छ, तपाईँको सामानहरू घट्न सक्छ है त। त्यही भएर हामीले नचिनेको व्यक्तिलाई र कसैले सामान लिन आयो भने उनीहरूलाई नसोधिकन दिने काम गर्नु हुँदैन। पहिला सोध्नुपर्छ अनि घरका बुवा मम्मीले आमा बुवाहरूले ल देऊ भनेपछि मात्र हामीले दिनुपर्छ है त। त्यस्तै नचिनेका पाहुनाले दिएको खानेकुरा खानु हुँदैन भनेको छ। हेर्नुहोस्, तपाईँले यदि कोही मान्छेलाई चिन्नु भएको छैन, यदि त्यसले केही खानेकुरा दिन्छ भने तपाईँले नखाने है त। त्यहाँ केही विषादीहरू राख्न सक्छ, होइन। तपाईँलाई के थाहा, तपाईँले बेच्नको लागि आएको हो कि, होइन, त्यसमा दबाईहरू राखेर खाना दिएको छ कि। तपाईँले अब त्यस्तो विषादी खाना दियो भने के हुन्छ, तपाईँ बेहोस हुनुहुन्छ, लड्नुहुन्छ, त्यहीँ पल्टिनु भयो भने त्यसले बोकेर कतै लगेर बेच्न सक्छ है त। त्यही भएर हामीले के गर्नुपर्छ त, नचिनेको व्यक्तिले दिएको खानेकुराहरू हामीले खानु हुँदैन र नचिनेको व्यक्तिलाई हामीले आफ्नो घरभित्र ल्याउनु हुँदैन। हामीले पहिला हाम्रो बुवा आमासँग भेट गराउनु पर्छ, को हो भनेर सोध्नु पर्यो, के कामले आउनुभएको हो भनेर पनि सोध्नुपर्छ है त। आफ्नो परिवारसँग भेट गराउनु पर्छ अनि मात्र घरभित्र छिर्न दिने है। र यसरी हामीले के थाहा पायौँ त, पाहुना भनेको के रहेछ, कस्तो मान्छेलाई पाहुना भनिन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। के रहेछ त पाहुना भनेको हो, घरमा आउने हाम्रो परिवारभन्दा बाहिरका मानिसलाई हामीले के भने रहेछौँ, पाहुना भने रहेछौँ। र पाहुनाहरूसँग कसरी बोल्नु पर्ने रहेछ त, एकदम मिठास, शिष्ट र नम्र भएर बोल्नु पर्ने रहेछ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। त्यस्तै नचिनेको मान्छेहरूले दिएको खानेकुराहरू हामीले खानु हुँदैन। नचिनेको व्यक्तिलाई हाम्रो घरभित्र छिर्न दिनु हुँदैन। उसलाई प्रश्नहरू गर्नुपर्छ र आफ्नो बुवा मम्मीसँग भेट गराएर मात्र, यदि बुवा मम्मीहरूसँग चिनिएको छ भने मात्र उसलाई भित्र छिराउनु पर्छ है त। यो हामीले यहाँनिरको यो सानो अनुच्छेद पढेर छलफल गऱ्यौँ, के गर्नुपर्छ, पाहुना भनेको के हो, होइन, पाहुनाहरूसँग कसरी बोल्ने, अपरिचित व्यक्तिहरूसँग के गर्ने भन्ने कुराहरू हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँ तल तपाईँहरूलाई केही प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्छ है त। ल सबैजनाले प्रश्नहरू पढ्नुहोस् त। यहाँ तपाईँले प्रश्न सोधेको छ, अ नम्बरको प्रश्न सोधेको छ, पाहुनासँग कस्तो व्यवहार गर्नुपर्छ भनेको छ। कस्तो, यहाँ हेर्नुहोस्, यहाँ तपाईँले लेखेको छ। म यहाँ माथिको सबै मेटाएँ है त, अनि म तपाईँलाई देखाउँछु है। पाहुनासँग कस्तो शिष्ट र नम्र भएर बोल्नुपर्छ भनेको छ, अथवा राम्रो व्यवहार देखाउनु पर्छ है त। पाहुनासँग लेख्नुहोस् कस्तो, राम्रो, हामीले राम्रो व्यवहार गर्नुपर्छ है त। लेख्नुहोस् है सबैजनाले, पाहुनासँग राम्रो व्यवहार गर्नुपर्छ भनेर मैले यहाँ लेखेँ। सबैजनाले लेख्नुहोस् र सबैजनालाई पनि थाहा छ पाहुनासँग हामीले राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा थाहा छ है त। अब राम्रो व्यवहार भनेको के हो यो त तपाईँलाई थाहा छ, राम्रोसँग बोल्ने, होइन, चकबक चबक नगर्ने, उहाँहरूको अगाडि शान्त भएर बस्ने, उहाँहरूसँग कुराकानी गर्ने, उहाँहरूलाई साथी जस्तो बनाउने है त। फेरि साथी जस्तो बनाउने भन्दै गाला चिमट्ने पिट्ने त्यस्तो होइन है त, बोलेर साथी जस्तो हुने भनेको है त। त्यसै गरी आ नम्बर छ,
नचिनेका पाहुना आउँदा के गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ? तपाईँ को हो, किन आउनुभयो भनी सोध्नुपर्छ। अब लेखौँ। नचिनेको तपाईँले लेख्नुहोस् है त उत्तर यसरी। नचिनेका पाहुना आउँदा, अब म उत्तर लेखिदिन्छु। तपाईँ को हो र के कामले आउनुभयो अथवा किन आउनुभयो भनेर सोध्नुपर्छ। आउनुभयो भनी सोध्ने। तपाईँ को हो र किन आउनुभयो भन्ने सोध्ने र आफ्ना र अभिभावकसँग भनेको के हो, आमा बुवासँग भेट गराउनु पर्छ है त। र आमा बुवा लेखौँ, तपाईँहरूलाई सजिलो हुन्छ। अभिभावक भन्दा तपाईँलाई गाह्रो लाग्न सक्छ, आमा बुवा भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ है त। सोध्ने र आमा बुवासँग भेट गराउने। भनेर हामीले यसरी उत्तर लेख्नुपर्छ है त। तपाईँ को हो, किन आउनुभयो भनी सोध्ने र आमा बुवासँग भेट गराउनु पर्छ है त। यदि तपाईँको घरमा नचिनेको पाहुनाहरू आउनुभयो भने घरभित्र सिधै छिराउने होइन है, सोध्नुपर्छ। उनीहरूलाई घरभित्र छिर्नु नदिने। तपाईँ को हो, किन आउनुभएको होइन, यसरी प्रश्न गर्नुपर्छ। तर राम्रोसँग, फेरि थर्काएर होइन है त, राम्रोसँग सोध्ने। तपाईँ को हो, मैले तपाईँलाई चिन्न सकिनँ, के कामले आउनुभएको होला, एकछिन तपाईँ यहीँ बस्नुहोस्, मेरो बुवा मम्मीहरू आउनुहुन्छ अनि मात्र घरभित्र पसौँला है भनेर भन्नुपर्छ। त्यस्तै 3 नम्बरमा छ भाइ बहिनीहरू, तपाईँको घरमा पाहुना आउँदा कसरी सत्कार गर्नुहुन्छ लेखेको छ। कसरी सत्कार गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँको घरमा यदि तपाईँको घरमा पाहुना आउनुभयो भने तपाईँले के गर्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। के गर्नुहुन्छ होला? नमस्ते भन्नुहुन्छ होला होइन, हो, नमस्कार गर्नुहुन्छ होला, सन्चो बिसन्चो सोध्नुहुन्छ होला, पानी खान दिनुहुन्छ होला होइन, चकटी दिनुहुन्छ होला बस्नको लागि, त्यस्तै खानाको बारेमा सोध्नुहुन्छ होला होइन त। र यदि तपाईँहरू धेरै घुलमिल हुनुभयो भने गाउँघरतिर पनि डुलाउन लाउनुहुन्छ। अब त्यही कुरा लेख्ने है त। मेरो घरमा भनेर लेख्नु पर्यो। मेरो घरमा पाहुना आउँदा नमस्ते भन्छु। लेखौँ है त, सबैले लेख्नुहोस् है। नमस्ते भन्छु, बस्नलाई ठाउँ दिन्छु, अरू पानी सोध्छु, सन्चो बिसन्चो पानीको साथसाथै। हेर्नुहोस्, तपाईँले उत्तर जसरी पनि लेख्न सक्नुहुन्छ है त। अब तपाईँले 1 पान्ना पनि लेख्न सक्नुहुन्छ है त। अब तपाईँले के गर्नुहुन्छ, राम्रो कुराहरू त लेख्ने हो नि। पानीको साथसाथै सन्चो बिसन्चो सोध्छु, भनेर लेख्नु पर्यो है त। यस्तै अरू पनि थप्न सक्नुहुन्छ। सन्चो बिसन्चो सोध्छु, उहाँको घर परिवारमा के कस्तो छ त्यो पनि सोध्छु। धेरै हुन्छ है त यसको उत्तर। यहाँ मैले लेखाएको जति यही नै सही हो भन्ने हुँदैन, योमा पनि थपघट गर्न सकिन्छ है त। थप्दै जान सक्छौँ है। यसरी हामीले बुझ्नुपर्छ। र तपाईँले के गर्नुहुन्छ, तपाईँको घरमा कोही पाहुना आउनुभयो, ल मानौँ तपाईँको मामा आउनुभयो। अब तपाईँले के गर्नुहुन्छ त्यो तपाईँले सम्झेर यसको उत्तर लेख्नु होला है त। मैले यहाँ लेख्नु त लेखिदिएँ, थोरै लेखिदिएको छु। तपाईँले अझै यसलाई बढाएर पनि लेख्न सक्नुहुन्छ है। ल यो गर्नु होला है त। मैले यहाँ लेखिदिएको छु, यसमा थप्नु होला। यसरी हामीले के गर्यौँ त, यो पढौँ र छलफल गरौँ भनेको थियो। हामीले पाहुना भनेको के हो यो बुझ्यौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर पनि दियौँ। ल अब सबैजनाले अर्को पाना पल्टाउनुहोस्। ल ठिक छ, यहाँ आयो। यहाँ तपाईँलाई प्रश्न गरेको छ। के भनेको छ त, तपाईँ
घरका के काममा सहयोग गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। अब तपाईँ के काम गर्नुहुन्छ घरमा, के काममा सहयोग गर्नुहुन्छ तपाईँको बुवा आमालाई, हजुरबा हजुरआमालाई, त्यो तपाईँले लेख्नु पर्यो। पसल गई सामान किनेर ल्याउने, ल तपाईँले एउटा पसलमा गएर सामान किनेर ल्याउनु हुने रहेछ। त्यस्तै तातो पानी तताएर खान दिने, त्यस्तै तरकारीहरू काट्ने, पूर्णविराम दिनु पर्दैन, कमा दिउँ, तरकारी काट्ने पखाल्ने हैन। त्यस्तैहरू झाडु लगाउने भन्नुहुन्छ नि, कुचो लगाउने लेखौँ है त, कुचो लगाउने। त्यस्तै चिया खाएको भाँडाहरू माझ्ने लेख्नु पर्यो है त। त्यस्तै अरू पनि तपाईँले गर्न सक्नुहुन्छ है त। भाँडा हुन्छ है त, भाँडा माझ्ने। यस्तै अरू अन्य कामहरू पनि गर्न सक्नुहुन्छ। जस्तै अरू के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त। एउटा तातो पानी तताएर खान दिनुहुने रहेछ। त्यस्तै पसलमा गएर सामानहरू किनेर ल्याउनु सक्नुहुने रहेछ। त्यस्तै तरकारीहरू काट्ने पखाल्ने गर्नुहुन्छ। त्यस्तै घरको सरसफाइ गर्नुहुन्छ, कसरी कुचो लगाएर पनि। त्यस्तै चिया खाएको भाँडाहरू माझ्नु हुने रहेछ। त्यस्तै सामानहरू ओसार पसार गरिदिनुहुन्छ, भित्रको सामान बाहिर लगिदिने, बाहिरकोलाई भित्र ल्याउने। त्यस्तै अरू के गर्न सक्नुहुन्छ त, ओछ्यानहरू मिलाउन सक्नुहुन्छ हैन त, हो नि। हो यस्तै तपाईँले थप्दै जानु होला है त। तपाईँले के काममा तपाईँले सहयोग गर्न सक्नुहुन्छ ती कुराहरू सबै तपाईँले लेख्नु होला। त्यस्तै करेसाबारीबाट तरकारीहरू ल्याउन सक्नुहुन्छ हैन त। यदि तपाईँले मम्मीले ल छोरा अथवा छोरी गएर खुर्सानी टिपेर ल्याएर आऊ त बा भन्नुभयो अरे मायाले, जाऊ खुर्सानी लिएर आऊ भन्नुभयो, तपाईँ के गर्नुहुन्छ, खुसी भएर जानुहुन्छ होला, खुर्सानीहरू टिप्नुहुन्छ, ल्याउनुहुन्छ। त्यस्तै टमाटरहरू ल्याउनुहुन्छ हैन। त्यस्तै कहिले कसो के हुन्छ, दाउराहरू यताउता गर्नुहुन्छ होला, ओसार पसार भनेको त्यो हो है त। त्यस्तै कहिले कसो के हुन्छ, भित्र कतिपय भाइ बहिनीको घर कस्तो हुन्छ, भित्र घर बाहिर चुलो हुन्छ। अब के गर्नु पर्यो, भित्रबाट सामानहरू ल्याउनु पर्यो, तेल नुन बेसारको भाँडाहरू तपाईँले पुर्याउनुहुन्छ होला। हो यसरी हामीले सहयोग गर्न सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले पनि लेख्नु होला है त। यहीँ लेखेको कुरा मात्र सार्ने होइन है त, योभन्दा अरू धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ थप्दै जानु पर्यो है। 10-12वटा लेख्नु होला, तपाईँलाई पछि सजिलो हुन्छ परीक्षामा सर हेऱ्यो यो गर्न सक्ने रहेछौँ भन्ने थाहा हुन्छ। र तपाईँले गएर प्रश्नको उत्तरहरू कुटुम सजिलैसँग फररर लेख्न सक्नुहुन्छ है त। र यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के रहेछ। यहाँ तपाईँले दिएको छ, गीतको भावअनुसार नाचौँ भनेको छ। म गीत गाएर सुनाउँछु, तपाईँहरू नाच्नु होला है। ल सबैजना नाच्नु होला, म एकचोटि यो गीत गाएर सुनाउँछु। ल यहाँ के लेख्छ, ड्राइभर दाइले गाडी नै चलाउने, किसान दाइले तरकारी फलाउने, सुन किसान दाइ सम्मान गरौँ है आफ्नो पेसालाई भनेर यहाँ दिएको छ। त्यस्तै लोहार दाइले चिया बनाउने, सिकर्मीले डेस्क बेन्च बनाउने, कस्तो राम्रो है हाम्रो सलाम छ सबै पेसालाई, डाक्टरले बिरामी जाँचने, नाच्ने दिदी कमरै बाँचने, धेरै राम्रो छ सबै पेसालाई आदर हाम्रो छ। यसरी गाउनुपर्छ है। त्यस्तै यहाँ छ, गुरु आमा पढाउने असल, बिरु दाइले चलाउँछन् पसल, हे व्यापारी दाइ सम्मान ल्याइदिनु हामी सबैलाई। यसरी हामीले यो गीत पढिसकेका छौँ भाइ बहिनीहरू, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। अब हामीले यो गीतबाट के बुझ्यौँ त, ड्राइभर भनेको के रहेछ, गाडी चलाउनेलाई हामीले ड्राइभर भन्ने रहेछौँ, यो बुझ्नु पर्यो। त्यस्तै तरकारीहरू रोप्ने खेतबारीमा काम गर्नेलाई किसान भन्ने रहेछौँ।
है त। हो यिनीहरू के गर्नु पर्यो त, यिनीहरू पेसाहरू हुन्। अब यो पेसाहरू हामीले थाहा पाउनु पर्यो। अब हाम्रो वरिपरि को छन्, ड्राइभरहरू छन्, किसानहरू छन्। त्यस्तै लोहारदाई भनेको के रहेछ, हँसिया बनाउने फलामको काम गर्ने हुन्छ नि, हँसिया खुर्पाहरू बनाउनेलाई हामीले के भन्छौँ, लोहारदाई भन्छौँ। त्यस्तै डेस्क बेन्च काठको काम गर्नेलाई सिकर्मी भन्छौँ है त। त्यस्तै बिरामी जाँच्ने मान्छेलाई के भन्ने रहेछौँ, डाक्टर भन्ने रहेछौँ। त्यस्तै कम्मर भाँचेर नाच्नेलाई नाच्ने भन्ने रहेछौँ होइन। त्यस्तै पढाउनेलाई के भन्छौँ, पढाउने मान्छेलाई गुरुआमा शिक्षक भन्छौँ है त। त्यस्तै पसल चलाउनेलाई के भन्छौँ, पसले दाई अथवा व्यापारी भन्छौँ है त। यसरी हामीले यो गीतबाट पनि के गर्यौँ त, पेसाहरू, यो गीत के को रहेछ, पेसाहरूको रहेछ। अब पेसा भनेको के हो सर भन्नु होला, पेसा भनेको काम हो, काम। जस्तै तपाईँले के काम गर्नुहुन्छ, पढ्नुहुन्छ नि, शिक्षाहरू लिनुहुन्छ नि, तपाईँ विद्यार्थी हो, तपाईँको पेसा के हो त, विद्यार्थी हो, पढ्ने काम हो है त। यसरी हामीले बुझ्नुपर्छ। पेसा भनेको काम, तपाईँको वरिपरि समाजले के काम गर्छ त्यसलाई हामीले पेसा भन्छौँ है त। अब कसैले घर बनाउँछ होला, अब घर बनाउनेलाई के भन्छ सर भन्नु होला, डकर्मी भन्छ है त। घरको काठो गाह्रो लाउने कामहरू गर्नेलाई डकर्मी भन्छ। त्यस्तै डेस्क बेन्च हेर्नुहोस् त, काठको काम गर्ने, डेस्क बेन्च त काठले बनेको हुन्छ, काठको काम गर्नेलाई सिकर्मी भन्ने रहेछौँ भनेर यसरी बुझिसकेका छौँ। अब हामी अगाडि बढौँ। हेर्नुहोस् के रहेछ, यहाँ तपाईँलाई सोधेको छ पढौँ र बुझौँ भनेको छ भाइ बहिनीहरू। अब हामी सबैजनाले पढौँ है, सजिलो छ। हेर्नुहोस् हाम्रो सेरोफेरो भन्ने विषय एकदम सजिलो छ। हेर्नुहोस् हाम्रै वरिपरिको, हाम्रो छिमेकमा के कस्तो कामहरू भएको छ, हाम्रो समुदायमा के भइरहेको छ, यदि हामीले हाम्रो समुदायलाई राम्रोसँग बुझ्यौँ भने यो हाम्रो सेरोफेरो भन्ने विषय तपाईँले आँखा चिम्लेर पास गर्न सक्नुहुन्छ है त। धेरै कुराहरू सिक्नुहुन्छ। त्यही भएर हामीले हाम्रो समुदायको बारेमा पढ्नु जरुरी छ। कोले के कस्ता काम गर्छन्, एक काम भनेको त पेसा रहेछ, यसरी हामीले बुझ्नुपर्छ। यहाँ लेखेको छ विनोदका बुबाले गाई पालन गर्नुभएको छ। हेर्नुहोस् एउटा विनोद भन्ने भाइ रहेछ, उसको बुबाले गाई पालन गर्नुहुने रहेछ। गाई पालन भनेको के हो, गाई पाल्ने। उहाँ मिहिनेती किसान हुनुहुन्छ। हेर्नुहोस् गाई पालन पशुपालन गर्ने के हुन् त, किसानहरू हुन्। त्यस्तै तरकारी खेती गर्ने, खेतबारीमा काम गर्ने पनि किसानहरू हुन् है त। यिनीहरूलाई किसान काम भनिन्छ। गाई पालनबाट राम्रो आम्दानी भएको छ। आम्दानी भनेको कमाइ। हेर्नुहोस् गाई पालेर उनले धेरै राम्रो कमाइरहेका रहेछन्, आम्दानी भएको रहेछ। विनोदकी आमा नर्स हुनुहुन्छ। नर्स भनेको के हो, बिरामीहरूलाई हेरचाह गर्ने है त। बिरामीलाई जाँच्ने, चेक गर्नेलाई डक्टर भन्छौँ भने बिरामीलाई हेरचाह गर्नेलाई हामीले नर्स भन्छौँ है। यो तपाईँहरूले बुझ्नु पर्ने हुन्छ। उहाँ स्वास्थ्य केन्द्रमा काम गर्नुहुन्छ। विनोदकी आमा नर्स हुनुहुने रहेछ, उहाँ स्वास्थ्य केन्द्रमा काम गर्नुहुन्छ। उहाँ नियमित 10 बजे कार्यालय पुग्नुहुन्छ। हेर्नुहोस् ठिक्क समयमा 10 बजे कार्यालय भनेको छ। यो कार्यालय भनेको के हो, काम गर्ने ठाउँ। आफू काम गर्ने ठाउँलाई कार्यालय भन्छौँ। 10 बजे पुग्नुहुने रहेछ। कार्यालय समयसम्म काम गरेर घर फर्कनुहुन्छ। हेर्नुहोस् त्यहाँ अब गएर कति घन्टा ड्युटी गर्ने हो होइन, त्यहाँ गएर कति घन्टा काम गर्ने हो, सधैँ एउटा नियम हुन्छ। त्यो नियममा बसेर उहाँ आउनुहुने रहेछ। विनोदका काकाले किराना पसल चलाउनु भयो। हेर्नुहोस् विनोदका काकाले के गर्नु रहेछ, किराना पसल चलाउनु हुने रहेछ। किराना पसल रहेछ। उहाँका पसलमा गाउँलेहरू किनमेल गर्छन्। गाउँलेहरू आएर किनमेल भनेको सामानहरू किन्ने काम गर्ने रहेछन्। उहाँ स्थानीय उत्पादित वस्तुहरू बेच्नुहुन्छ। अब हामीले बुझ्नु पर्यो, स्थानीय उत्पादित वस्तुहरू बेच्नुहुन्छ भनेको चाहिँ यो भनेको स्थानीयमै तपाईँकै गाउँमा उब्जेका सरसामानहरू, तरकारीहरू, घिउहरू होइन। स्थानीय भनेको के हो, तपाईँकै गाउँठाउँमा बनेका फलेका वस्तुहरू उहाँले बेच्नुहुने रहेछ। त्यसै धान फल्छ भने त्यहीँबाट धान किनेर होइन, अब कहाँ लगेर मिलमा कुटाएर हुन्छ कि चामल बनाएर बेच्नुहुने रहेछ। यसरी हामीले थाहा पाउनु पर्यो है। विनोदका हजुरबुवा समाजसेवी हुनुहुन्छ। हेर्नुहोस् विनोदको हजुरबुवा के हुनुहुने रहेछ त, समाजसेवी हुनुहुने रहेछ। समाजसेवी भनेको समाजको सेवा गर्ने। अब समाजमा विभिन्न के आउन सक्छन् त भन्नुहोस् त, प्रब्लम्सहरू आउन सक्छ।
हैन। त्यसको के गर्नुहुन्छ त उहाँले के हुन्छ न्याय दिनुहुने रहेछ। समाजमा भएका घटेका घटनाहरूलाई उहाँले न्याय दिनुहुने रहेछ, समाजको सेवा गर्नुहुने रहेछ। जस्तै तपाईँको गाउँमा के हुन्छ, हस्पिटलको समस्या छ भने के गर्नुहुन्छ त उहाँले कार्यालयहरू ठाउँ ठाउँमा पुगेर हस्पिटल खुलाइदिनु पर्यो हाम्रो समाजमा भनेर समाजको के हुनुहुने रहेछ त एउटा अब्बल पुरुष हुनुहुने रहेछ को विनोदका हजुरबुवा। उहाँले गाउँघरमा झै झगडा मिलाइदिने काम गर्नुहुन्छ। हेर्नुहोस् यहाँ लेखेको छ झै झगडा भनेको लडाइँ झगडा भयो भने उहाँले मिलाइदिनु हुने रहेछ। उहाँलाई समाजका मानिसहरूले सम्मान गर्छन्। विनोदका विद्यालयमा स्काउट छ। अब यहाँ तपाईँहरूको स्कुलमा पनि स्काउट होला। स्काउट, रेड क्रस सोसाइटीहरू यस्तै विभिन्न किसिमका कार्यक्रमहरू हुन्छ। त्यस्तै विनोदको विद्यालयमा के रहेछ त स्काउट रहेछ। उनी स्काउटको सदस्य हुन् भनेको उनले स्काउटमा भाग लिएका रहेछन्। टोल छिमेकमा आपद विपद पर्दा उनी र उनका साथी मिलेर सहयोग गर्छन्। हेर्नुहोस् त विनोदको परिवार कति राम्रो रहेछ। विनोदको बुवाले गाई पालन गर्नुहुने रहेछ। त्यस्तै विनोदको आमा नर्स हुनुहुने रहेछ। विनोदको काकाले किराना पसल गर्नुहुने रहेछ। त्यस्तै विनोदका हजुरबुवा के हुनुहुने रहेछ त समाजसेवी हुनुहुने रहेछ, समाजको सेवा गर्नुहुने रहेछ। त्यस्तै विनोद के रहेछ त स्काउटको सदस्य रहेछ र उसले आफ्नो टोल छिमेकमा परेका आउने आपद विपदहरू पर्दाखेरि ऊ र उसका साथीहरू मिलेर के गर्ने रहेछन् त आफूले सक्ने सहयोग गर्ने रहेछन् भनेर यहाँ लेखेको छ। भाइ बहिनीहरू हामीले बुझिसकेका छौँ र अब हामी तल जाउँ। यहाँ तल उत्तर लेख्नुहोस् भनेको छ। हेर्नुहोस् अब हामीले उत्तर लेख्नुपर्ने हुन्छ। ल भन्नुहोस् अ नम्बरमा तपाईँका बुवाको आम्दानीको स्रोत के हो भनेको छ। ल तपाईँको बुवाले के काम गर्नुहुन्छ त्यो लेख्नु पर्यो है त। तपाईँको बुवा डक्टर हुनुहुन्छ भने डक्टर लेख्नु पर्यो। मेरो बुवाको आम्दानीको स्रोत डक्टर हो। अब पाइलट हुनुहुन्छ, पाइलट लेख्नुहोस्। खेती किसानी गर्नुहुन्छ भने किसान लेख्नुहोस्। त्यस्तै सिकर्मी हुनुहुन्छ भने सिकर्मी लेख्नुहोस्। काठो काम गर्नुहुन्छ भने सिकर्मी लेख्नुहोस्। होइन मेरो बुवाले घरहरू बनाउने काम गर्नुहुन्छ भने डकर्मी लेख्नुहोस्। त्यस्तै होइन मेरो बुवाले गाडी चलाउनुहुन्छ भन्नुहुन्छ भने के लेख्नु पर्यो, ड्राइभर लेख्नु पर्यो है त। अब मैले यहाँ लेखेँ मेरो बुबाको आम्दानी भनेको पैसा कमाउने बाटो है त। आम्दानीको स्रोत किसानी हो अथवा किसानी हो भनेर मैले लेखेँ। किसान काम गरेर हाम्रो बुवाले अथवा मेरो बुवाले मलाई पाल्नु भएको हो, पढाउनु भएको हो है त। त्यस्तै आ नम्बरमा छ तपाईँकी आमाले के काम गर्नुहुन्छ। उहाँ पनि किसानी हो। अब मैले पनि यही लेखेँ। तपाईँको आमा के गर्नुहुन्छ। कतिपयको आमाहरू के हुनुहुन्छ किसानी काम गर्नुहुन्छ भने बुवाहरू बाहिरी कामहरू गर्नुहुन्छ होला है त। र कतिपयको आमा बुवा दुवै के हुनुहुन्छ छुट्टै पेसामा हुनुहुन्छ होला। कहीँको शिक्षक हुनुहुन्छ होला, कहीँको आमाहरू नर्स हुनुहुन्छ होला, डक्टर हुनुहुन्छ होला। अब त्यस्तै लेख्नु पर्यो है त। तपाईँको आमाले के काम गर्नुहुन्छ त्यो लेख्ने। मेरी लेख्नु पर्यो है, मेरो हुँदैन, मेरी हुन्छ। मेरी आमाले के काम गर्नुहुन्छ त घरकै काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ भनेर लेखेँ। त्यस्तै तपाईँको आमाले के काम गर्नुहुन्छ त्यो लेख्नु होला। पढाउनुहुन्छ भने पढाउनुहुन्छ भनेर लेख्नु पर्यो। त्यस्तै गाडी चलाउनुहुन्छ भने कतिपयको आमाहरू पनि गाडी चलाउनुहुन्छ होला, मम्मीहरूले अटोहरू चलाउनुहुन्छ होला, अटो रिक्साहरू। अब लेख्नु पर्यो मेरी आमाले अटो रिक्सा चलाउनुहुन्छ। यसरी लेख्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै ई नम्बरमा छ विनोदका काकाले पसलमा कस्ता वस्तुहरू बेच्नुहुन्थ्यो भनेको छ। कस्ता हेर्नुहोस् यहाँ छ उत्तर। म यिनी सबैलाई मेटाएँ। अब तपाईँले भेट्नुहुन्छ कस्ता स्थानीय उत्पादित वस्तुहरू। अब लेख्नु पर्यो स्थानीय उत्पादित है त। ल अब लेखौँ यसलाई। विनोदका काकाले स्थानीय उत्पादित
वस्तुहरू बेच्नुहुन्थ्यो। वस्तुहरू बेच्नुहुन्थ्यो भनेर लेख्नु पर्यो है। ल सार्नुहोस्। कति ज्ञानी हुनुहुन्छ हेर्नुहोस् त। सबैजना चुप्प लाएर राम्रोसँग पढिरहनु भएको छ। हल्ला चाहिँ गर्नु हुँदैन है त। हल्ला गर्नु हुँदैन, नजानेको कुरालाई सोध्नुपर्छ। त्यस्तै ई नम्बरमा छ, विनोदका हजुरबुवालाई गाउँका मानिसहरूले किन सम्मान गर्दछन् भनेको छ। किनभने उहाँ एउटा समाजसेवी हुनुहुन्थ्यो, समाजको सेवा गर्नुहुन्थ्यो है त। त्यसैले उहाँलाई समाजका मानिसहरूले सम्मान गर्थे भनेर लेख्नु पर्यो है त। विनोदका हजुरबा समाजसेवी हुनुहुन्थ्यो, उहाँले गाउँमा परेका झै झगडा मिलाइदिनुहुन्थ्यो। हेर्नुहोस्, दिने काम गर्नुहुन्थ्यो, त्यसैले उहाँलाई समाजका मानिसहरूले सम्मान गर्छन् भनेर लेख्नु पर्यो। र सबैजनाले लेखौँ। अब यहाँ लामो हुन्छ है त, म उत्तर लेखिदिन्छु, तपाईँले यहाँसम्म लेख्नुहोस्। विनोदका हजुरबुवालाई गाउँका मानिसहरूले, यहाँसम्म सार्नुहोस्, विनोदका हजुरबुवालाई गाउँका मानिसहरूले झै झगडा मिलाइदिने हुनाले, अब यहाँ लेख्नुहोस् है त, झै झगडा मिलाइदिने हुनाले, झै झगडा मिलाइदिने हुनाले सम्मान गर्थे। अलिकति मिलेन, सम्मान हुन्छ है त। स आदि म अनि मान सम्मान गर्दछन् भनेर लेख्नु पर्यो। हेर्नुहोस् कसरी उत्तर लेख्ने। विनोदका हजुरबुवालाई गाउँका मानिसहरूले झै झगडा मिलाइदिने हुनाले सम्मान गर्दछन् र उहाँ एउटा समाजसेवी भएको कारणले पनि सम्मान गर्छन् भनेर लेख्नु पर्यो है। त्यस्तै उ नम्बरमा छ, तपाईँका परिवारले समुदायमा के सहयोग गर्नुभएको छ भनेर सोधेको छ। अब तपाईँको परिवारले समुदायमा के सहयोग गर्नुभएको छ ल भन्नुहोस् त। पक्कै पनि गर्नुभएको छ। सबैका बुवा आमाले आफ्नो समुदायमा के गर्नुहुन्छ त, सहयोग गर्नुभएको छ, तर तपाईँले देख्नुभएको छैन होला। जस्तै तपाईँको बुवा ड्राइभर हो भने के गर्नुहुन्छ, समाजमा के गर्नुहुन्छ, एक ठाउँको सामान अर्को ठाउँ पुर्याइदिनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्नुहुन्छ होइन त मानिसहरूलाई। त्यस्तै शिक्षक हो भने के गर्नुहुन्छ, तपाईँहरूले पढाउनु भएको छ, पढाएर। त्यस्तै डक्टर हुनुहुन्छ भने के गर्नुहुन्छ त, बिरामीको चेक जाँच गरेर होइन। त्यस्तै नर्स हुनुहुन्छ भने हेरचाह गरेर बिरामीको। त्यस्तै सिकर्मी हुनुहुन्छ भने कि घर घरमा गएर टेबल कुर्सीहरू बनाएर होइन, तपाईँहरू बस्ने सुत्ने खाटहरू बनाएर, ढोकाहरू बनाएर। त्यस्तै डकर्मी हुनुहुन्छ भने के घरहरू बनाइदिएर। यसरी नै हाम्रो परिवारले के गरेका हुन्छन् त, हाम्रो समुदायमा सहयोग गरिरहनु भएको हुन्छ है त। त्यो पैसा मात्र दिएर सहयोग हुँदैन है, कामले पनि सहयोग भइरहेको हुन्छ, यति चाहिँ बुझ्नु पर्यो। अब त्यस्तै तपाईँको परिवारले भनेको छ, अब तपाईँको बुवा र तपाईँको आमाले के गर्नुहुन्छ त्यसैलाई तपाईँले मिलेर लेख्नु पर्यो, मिलाएर है त। सर अब किसानीले कसरी सहयोग गरेका छन् त भन्नु होला। गर्नुहुन्छ नि, उहाँले के गर्नुहुन्छ, तरकारीहरू उब्जाउनुहुन्छ होइन त, अनि त्यो तरकारी अरूले किनेर खान्छन्। यदि तपाईँको बुवा मम्मीले तरकारीहरू नउब्जाएको भए अरूले तरकारी खान पाउँथे त, पाउँदैनथे। त्यसरी पनि हाम्रो के भयो, कृषिहरू तरकारी खेती गरेर दुधहरू बेचेर दुधहरू दिएर सहयोग गर्नुभएको छ भनेर लेख्नु होला है। यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो तपाईँहरूले लेख्नुहुनेछ, मलाई पूर्ण विश्वास छ है त। ल अब हामी अर्कोमा जाउँ, हेरौँ यहाँ के छ। यहाँनिर भनेको छ, एउटा प्रश्न दिएको छ र यहाँ हेर्नुहोस् त, यहाँ के छ, दुईवटा यो भाइहरू के गरिरहेका छन्, एक अर्कामा नाचिरहेको जस्तो देखिरहेको छ। हेर्नुहोस्, नाचिरहेका छन् र यहाँ लेखेको छ, आफूले जानेको कुनै गीत साथीसँग मिलेर गाउँदै नाचौँ भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, दुईवटा साथी मिल्नु पर्यो अथवा साथीहरू मिल्नु पर्यो र एउटा गीत गाउने, अनि सबै छमछमी नाच्नु होला है त। यो चाहिँ तपाईँले दिएँ, यो तपाईँले गर्नुपर्ने कार्य हो। गीत गाउनु होला अनि नाच्नु होला है त। ल अब यहाँ तल छ, के भनेको छ, पेसाअनुसारका काम लेख्नुहोस् भनेको छ। अब पेसा भनेर यहाँ दिएको छ। अब हामीले के गर्नु पर्यो त, अब पेसाहरूको काम के हुन् त। अब सिकर्मीले के गर्छ भन्नुहोस् त, काठको काम गर्छ।
सिकर्मी भनेको काठको काम गर्नेलाई सिकर्मी भन्छ है त, यो बुझ्नुहोस्। काठको काम गर्नेलाई सिकर्मी भन्छ। त्यस्तै उनीहरूले के काम गर्छन् त? काठको काम लेखौँ है त ल। काठको काम गर्ने। अब काठबाट के बनाउन सकिन्छ ल भन्नुहोस्? हो, ढोकाहरू, झ्यालहरू, तपाईँ सुत्ने खाटहरू, बेन्चहरू, डेस्कहरू है त, यिनीहरू कसले बनाउनु रहेछ? सिकर्मीले बनाउनु रहेछ। त्यस्तै डकर्मी भनेको के हो? घरको काम गर्ने। अब फेरि घर भनेर सर घरमा भाँडा मान्ने काम हो त्यस्तो होइन, सरसफाइ गर्ने काम हो होइन, घर बनाउने काम है त। घर बनाउने काम। यदि कसैको बुवा मम्मीले घरहरू बनाउनुहुन्छ अथवा गारोहरू लगाउनुहुन्छ, उहाँहरूले हामीले के भन्छौँ? डकर्मी भन्छौँ है त। घर बनाउने काम अथवा गारो लगाउने। उहाँहरूले के भन्ने रहेछौँ? डकर्मी भन्छौँ। त्यस्तै अब यहाँ छ प्लम्बर भनेको छ। सर यो प्लम्बर भनेको के हो? मैले त सुनेकै छैन भन्नु होला। म तपाईँलाई सिकाउँछु है त। प्लम्बिङ गर्ने भन्छ नि, तपाईँलाई अब थाहा होला, तपाईँको गाउँघरतिर के हुन्छ? धारोहरू त हुन्छ। र तपाईँले अहिले त के छ? सबैको घर पिच भएको होला होइन, सिमेन्टले बनेको घर होला। त्यहाँ के हुन्छ त? धारोहरूको जडान गर्नु पर्यो नि। धारोहरूको जडान के पानीको काम गर्ने। पानीको काम गर्नेलाई हामीले के भन्छौँ? प्लम्बर भन्छौँ है त। जडानहरू गर्ने। अब लेखौँ, पानीको जडान गर्ने। जडान गर्नेलाई प्लम्बर भनिन्छ। त्यस्तै इलेक्ट्रिसियन भनेको के हो? इलेक्ट्रिसिटी भनेर थाहा नि तपाईँ, विद्युतको काम गर्ने। जस्तै तपाईँको घरमा के हुन्छ? टाढा टाढाबाट विद्युतहरू लिएर आउँछन्, तारहरू लिएर जोडजाड गरेर के गर्छन्? घरमा लाइट बाल्नुहुन्छ नि। अहिले तपाईँ मोबाइलबाट पढिरहनु भएको छ होला सायद। हो, त्यो मोबाइल चल्नको लागि के चाहियो? करेन्ट चाहियो, बिजुली चाहियो है त। त्यो बिजुली जोडिदियो नि, जो मान्छेले आएर तपाईँको घरमा बिजुलीहरू जोडिदियो, पङ्खाहरू जोडिदिएको होला। त्यस्तै टिभीहरू राख्नुभएको छ, टिभीहरूको लागि त्यो स्विचहरू जोडिदिएको छ नि जो मान्छेले, त्यसलाई हामीले इलेक्ट्रिसियन भन्छौँ है त। अब यसलाई लेखौँ, बिजुलीको काम गर्नेलाई हामीले के भन्छौँ? इलेक्ट्रिसियन भन्छौँ। त्यस्तै शिक्षक भनेको के हो? पढाउने काम हो एउटा। पढाउने काम गर्ने अथवा पढाउने व्यक्तिलाई हामीले के भन्ने रहेछौँ? शिक्षक भन्ने रहेछौँ। र यसरी यो हामीले गरिसकेका छौँ, तपाईँहरूले सार्नु भएको छ होला। र अब हामी अर्कोमा जाँदैछौँ। हेर्नुहोस्, यहाँ तपाईँलाई प्रश्न सोधेको छ, तपाईँको समुदायमा कसले के काम गर्नुहुन्छ? तलको तालिकामा लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, कसले के काम गर्छ? तल तालिकामा लेख्नुहोस् भनेको छ। अब तपाईँले के गर्नु पर्यो त? एउटा कपी र कलम टिप्नु पर्यो, राख्नु पर्यो हातमा, र हरेक घरमा गएर तपाईँले सोध्नु पर्यो। तपाईँको समुदाय भनेको के? तपाईँको समाजमा गएर हरेक घरमा गएर तपाईँले सोध्नु पर्यो। अङ्कल तपाईँले के काम गर्नुहुन्छ भनेर सोध्ने। अब उसले भन्छ, उसले जे काम गर्छ उहाँले भन्नुहुन्छ। जस्तो पढाउनुहुन्छ भने मैले पढाउने काम गर्छु भन्नुहुन्छ है त। र पढाउने भनेको के हो त? शिक्षक हो भनेर फेरि तपाईँले बुझ्नुपर्छ। माथि मैले भर्खरै यहाँनिर हामीले बुझिसकेका छौँ। सिकरी भनेको के हो? डकर्मी भनेको के हो? प्लम्बर भनेको के हो होइन? इलेक्ट्रिसियन भनेको के हो? डाक्टरले के काम गर्छ यो पनि थाहा छ, बिरामी जाँच्ने काम। त्यस्तै नर्सले हेरचाह गर्ने काम गर्छ भन्ने थाहा छ। त्यस्तै किसानले खेती किसानीहरू गर्छ, गाई पालनहरू, माछा पालनहरू, यस्तो के हो? किसानले गर्छ भन्ने कामहरू हामीलाई थाहा छ है त। अब यहाँ लेख्नु पर्यो, तपाईँले सोधेर लेख्नु पर्यो। त्यस्तै म यहाँ तपाईँलाई मेरो वरिपरि रहेका मानिसहरूले के काम गर्छन् म यहाँ लेख्छु है त। जस्तै धनबहादुरले के गर्ने छ? गाडी चलाउने रहेछ भनेर लेखेको छ। त्यस्तै मेरो घरको ठ्याक्कै माथिपट्टिको घरमा मानबहादुर हुनुहुन्छ।
बहादुर काका हुनुहुन्छ। उहाँ के गर्नुहुन्छ त? शिक्षक हुनुहुन्छ है त, पढाउने काम गर्नुहुन्छ। पढाउने काम भनेर लेखेँ मैले यहाँ। पढाउने काम भनेको शिक्षक हो, बुझ्नुपर्छ है त। त्यस्तै अर्को हुनुहुन्छ मिना दिदी हुनुहुन्छ। मिना दिदी, मिना दिदीले के गर्नुहुन्छ त? नर्स हुनुहुन्छ, बिरामीको हेरचाह गर्नुहुन्छ। हेरचाह। त्यस्तै सन्तराम, सन्तराम काका हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ? हामीलाई के गर्नुहुन्छ त? काठको काम गर्नुहुन्छ। काठको काम गर्नुहुन्छ। काठको काम भनेर लेखेँ। काठको काम भनेको के हो? सिकर्मी है त। जो मान्छेले काठको काम गर्छ उसलाई हामीले सिकर्मी भन्छौँ। त्यस्तै खेमराज मामा हुनुहुन्छ होइन एउटा। खेमराज मामाले के गर्नुहुन्छ त? घरहरू बनाउनुहुन्छ। घर बनाउनुहुन्छ भनेर लेखेँ। तपाईँले के गर्नु पर्यो त? आफ्नो छरछिमेकमा गएर अथवा आफ्नो समाजमा, समाज भनेको के हो? तपाईँको गाउँ छ नि त, हो त्यही हो तपाईँको समाज अहिले। हो त्यहाँ गएर के गर्नु पऱ्यो? हरेक घरमा गएर तपाईँको अब काका मामा अङ्कल आन्टी के भन्नुहुन्छ उहाँलाई गएर सोध्नु पऱ्यो। तपाईँले के काम गर्नुहुन्छ सोध्दै लेख्नु पऱ्यो। त्यस्तै यहाँ छ सन्देश। मेरो घरको तलतिर, ठ्याक्कै मेरो घरको तलतिर एउटा सन्देश ठुलाबा हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ त? किसानी काम गर्नुहुन्छ है त। किसान काम गर्नुहुन्छ। किसान काम गर्नुहुन्छ। यसरी मैले यहाँ मेरो घरको वरिपरि मेरो समाजमा रहेका केही व्यक्तिहरूले गर्ने कामहरू मैले यहाँ लेखेँ भाइ बहिनीहरू। तपाईँले पनि आफ्नो समाजमा गएर आफ्नो छरछिमेकमा गएर के गर्नु पर्यो त? उहाँहरूले के काम गर्नुहुन्छ त्यो तपाईँले लेख्नु होला है त। यस्तै तालिका बनाएर लेख्नु होला। मैले यहाँ तपाईँले सिकाएँ, तपाईँहरूले गर्नु होला है। र यसै गरी यहाँ छ अन्तिम प्रश्न रहेछ यो पाठको। यहाँ के लेखेको छ? तपाईँलाई मनपर्ने, हेर्नुहोस्, तपाईँलाई मनपर्ने पेसा झल्काउने चित्र कापीमा बनाउनुहोस् भनेको छ। तपाईँलाई के भनेको छ? चित्र बनाऊ भनेको छ है त। अब तपाईँले कुन पेसा मनपर्छ? तपाईँले केही न केही त पेसा मनपर्छ होला। कतिले पाइलट मनपर्छ होला। सर यो पाइलट भनेको के हो भनेर सोध्न सक्नुहुन्छ। हो, पाइलट भनेको के हो? आकाशमा उड्ने विमानहरू देख्नुभएको छ नि, हवाईजहाज हेलिकप्टर भन्नुहुन्छ नि, हो तिनीहरू चलाउने मान्छेलाई हामीले पाइलट भन्छौँ है त। उहाँहरूलाई हामीले पाइलट भन्छौँ। हवाई मार्गमा चलाउनेलाई हामीले पाइलट भन्छौँ। अब त्यस्तै तपाईँले के पेसा मनपर्छ त्यो पेसा सम्बन्धी तपाईँले एउटा चित्र बनाउनु पर्ने हुन्छ। यो तपाईँलाई गृह कार्य। चित्र बनाउनु होला अनि आफ्नो बुवा मम्मी अथवा दाइ दिदीहरूलाई देखाउनु होला। होइन भने तपाईँले के गर्न सक्नुहुन्छ त? हामीलाई पनि पठाउन सक्नुहुन्छ है। र केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने सोध्नुपर्छ है त भाइ बहिनीहरू। सेरोफेरो पढ्नुहुन्छ, अब तपाईँहरूले सोध्नुपर्ने हुन्छ है त। र यो सेरोफेरो त्यति गाह्रो सब्जेक्ट छैन, एकदम सजिलो छ। तपाईँहरूको विचार मात्र गाह्रो हो है त। पढ्नुहोस्, सजिलो छ। आफ्नै वरपरको छरछिमेकलाई हेर्दै होइन, कम्पेरिजन गर्दै तपाईँले के गर्न सक्नुहुन्छ त? यो विषय पढ्न सक्नुहुन्छ। र यसरी हामीले यो पाठ पनि, यो पाठ 1 हाम्रो कक्षा 3 को सुरुको दिनमा हामीले पाठ 1 पढिसकेका छौँ। म र मेरो परिवार भन्ने एकाइ हामीले सुरु गरिसकेका छौँ भाइ बहिनीहरू। र मलाई विश्वास छ तपाईँहरू आज एकदम खुसी भएर पढ्नुभएको होला। कक्षा 3 को पहिलो दिन के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनु होला है। ल केही प्रश्नहरू छन् भने म यहाँ तपाईँलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 भनेर यहाँ मैले नम्बर दिएँ। कति दिएको छु? 9845955895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू? आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ।
र यदि जान्नुभएको छैन भने सोध्नुहोला। र केही कुराहरू एकचोटि पढेर बुझिँदैन, फेरि पनि पढ्नुपर्छ। घरमा पनि तपाईँले पढ्नु होला। र केही कुरा नबुझेको जस्तो लाग्छ भने फेरि यो भिडियोलाई सुरुदेखि हेर्नु होला हैन, अलिकति स्पिड बढाएर हेर्नु होला। अनि त्यस्तो स्पिड बढाएर हेर्नुभयो भने के हुन्छ त, सबै कुराहरू अलिक छोटो समयमा पढ्न सक्नुहुन्छ। र नजानेको कुराहरू सोध्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्ते। तपाईँको दिन शुभ रहोस्।